नानीहरू हो, भुटानी शरणार्थीको नानीहरू, त्यो भुटानी शरणार्थीको नानीहरू पनि त्यो स्कुलमा पढ्थ्यो। त्यो नानीहरूलाई मैले भात खाओ नभन्जेली भात पनि नखाने भए। बडा विचित्रको एउटा लभ, एउटा एफेक्सन, त्यो बच्चालाई पढाउँदाखेरि मलाई त्यो एउटा यस्तो यस्तो विचित्रको एउटा एफेक्सन जेनेरेट भयो। त्यो एफेक्सनले वास्तवमा मलाई धेरै, मतलब आफै सेल्फ त्यो यो मोटिभेसन भनेको त्यहाँबाट मलाई जेनेरेट भयो। त्यसपछि हजुरहरूले यो हिस्प्यानिक भन्ने सुन्नुभएको छ कि छैन? यो स्पेनिस भाषा बोल्ने ल्याटिन अमेरिकाबाट आएका मान्छेहरू, तर जसको स्ट्याटस केही पनि छैन, अङ्ग्रेजी राम्रो बोल्न पनि नजान्ने, घरमा खाना पनि नहुने, तिनीहरू चाहिँ हाई स्कुलका नानीहरूको कुरा गरेँ मैले। त्यो हाई स्कुलको नानीहरू चाहिँ असाध्यै फटा, दुष्ट पनि, चरित्र पनि दुष्ट, भेटो पनि ठटाइहाल्ने। एउटा एक्जाम्पल बताउँछु म। एउटा डेभिड भन्ने भाइ थियो, त्यो ठुलो पनि होइन, मेरो अहिलेको मेरो पनि, म 5 फिट 3 इन्चको मान्छे हो, पुड्के मान्छे। त्यो पनि म जत्तिकै पुड्केले नै हो, 5 फिट 3 इन्च चाहिँ केटा हो त्यो। त्यसले क्लासमा, म त्यो हाई स्कुलमा पुगेपछि पहिलो काम त्यसले मलाई त्यो संसारका भयो जति संसारका सबै नराम्रो गाली भन्ने र एकचोटि उफ्रेर नाग्ने, मलाई त्यसो गर्ने। अब मेरो काम के थियो भने त्यस्ता डेभिएन्ट बिहेभियर भएकाहरूलाई ट्र्याकमा ल्याउनु पर्ने काम चाहिँ, त्यस्तो पढाउनु पर्ने चाहिँ त्यो। अनि त्यस्तो नानीलाई पढाउनु पर्ने स्थितिमा त त्यो त रेगुलर पढाइको कुरै भएन। त्यहाँ त कतिखेर कसले ठटाउँछ थाहै छैन। अब अनि ती नानीहरू हो त्यस्तै 75 जना स्टुडेन्ट एउटा क्लासमा, सबै त्यस्तै। त्यो हाम्रो गुरुआमाहरूले माइन्ड नगर्नु होला। त्यो नानीहरू, त्यो छोरीहरू के भन्ने भने त्यो साँझमा आइज न, त्यस्तो के निकृष्ट नि, तल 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 तल। अब त्यस्ता मान्छेहरूलाई परिवर्तन कसरी गर्ने? अब उनीहरू खराब होइनन् ती सबैजना, जसले अहिले मैले जति पनि मान्छेहरूको बारेमा भने, अहिले म त्यो कैदीहरूको बारेमा पनि भन्छु, ती जति पनि मैले मान्छेहरूको बारेमा भने ती नानीहरू कुनै पनि खराब होइन। त्यो हरेक दिन मलाई नाग्ने डेभिड पनि खराब चाहिँ होइन। ती छोरीहरू पढ्नुभन्दा पहिला सबै मुखमा पेन्टिङ मात्रै गरेर आउने, एउटा अक्षर पढ्नु परेको छैन, सादा आधा शरीर देखाएर हिँड्ने। अब त्यसो गरेर त्यो त अनि ती सबै प्राय हिस्प्यानिक नानीहरू तिनीहरू। अनि किन तिनीहरू त्यसो गर्छ? अब त्यसको मूल रुटमा गएर तिनीहरूको त्यो प्रब्लमलाई पहिचान गर्न पर्यो नि त। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो प्रब्लमलाई पहिचान गर्ने को हो त, र त्यसलाई सही बाटोमा ल्याउने चाहिँ को हो त भनेको, त्यो भनेको त्यही हो शिक्षक भनेको। त्यसैले संसारमा मैले चाहिँ अनुभव गरे अनुसार शिक्षक जति इम्पोर्टेन्ट, शिक्षक जति महत्त्वपूर्ण र ग्लोरियस पोजिसन चाहिँ यो ब्रह्माण्डमा केही पनि हुँदैन मेरो लागि चाहिँ। यहाँहरूलाई म सिधा साँच्चै कुरा भनौँ, म अहिले आज मेरो रातभरि क्लास थियो, रातभरि म भर्खर अहिले 10 गरे आधा 1 घन्टा भयो मात्रै म सुतेको थिएँ। हिक्मतजीले मलाई फोन गर्नुभयो, अनि सर आउन सक्नुहुन्छ भनेर भन्नुभयो। मैले इमिडिएटली म आउन सक्छु भने, हुन सक्छ यो अलिअलि मेरो यो गालाहरू पनि सुनेको छ, आँखाहरू यत्रो फुलेको छ, किनभने बेलुकादेखि अहिले म सम्म सुतेको छैन। तर यहाँहरूसँग बोल्न पाउने भनेपछि त्यो सुता इम्पोर्टेन्ट हो कि यहाँहरू इम्पोर्टेन्ट हो त? किनभने जब म पढाइको कुरा गर्ने मैले मौका पाउँछु, जतिखेर म एजुकेसनको कुरा गर्ने मौका पाउँछु, त्यतिखेर म स्वतः म पुरै आफैले एक किसिमको इनर्जी जेनेरेट भएको मलाई महसुस हुन्छ। म थाक्दा पनि थाक्दिनँ, भेरी फ्रेङ्कली भने यहाँहरूलाई। जब म लेख्ने कुराहरू प्रति लाग्छु, जब म कविता लेख्छु, यहाँहरूलाई कतिले पढ्नु भएको छ पढ्नु थाहा छैन, जब म मोटिभेसनल लेखहरू लेख्छु, जब म साइन्स लेख्छु, मलाई त्यतिखेर न निन्द्रा लाग्छ, न भोक लाग्छ, न तिर्खा लाग्छ, न समय गएको म थाहा पाउँछु। मलाई केही पनि थाहा हुँदैन त्यो चाहिँ बेलामा। म वास्तवमा इमोसनल बन्छु। र यहाँहरूलाई सबैजनालाई मैले त्यो कमसेकम क्यामेरा अन गर्नुहोस् भनेर भनेको कारण के हो भने,
अहिले अगाडि यदि हामी प्रत्यक्ष सिधै अगाडि बसेर गफ गर्न पाएको भएदेखि मैले जति कुरा बोल्छु त्यो भन्दा कम से कम 10 गुना बढी हजुरहरूले त्यसलाई ग्राप्स गर्न सक्नुहुन्थ्यो। किनभने यो हाम्रो शरीरबाट इनर्जी फ्लो हुन्छ। गुरुहरू टिचरहरू यहाँहरूले जसरी बोल्नुहुन्छ जसरी व्यवहार गर्नुहुन्छ त्यो व्यवहारसँग एक किसिमको शक्ति प्रवाह हुन्छ र त्यो शक्ति प्रवाहले विद्यार्थीहरूलाई लाइनमा ल्याउने हो। अनलाइन एजुकेसनले संसारमा आज यो यत्रो यो टेक्नोलोजीको कुरा भयो, एडभान्समेन्ट भयो, दुनियाँभरि भयो। यी म सगतका 5 युनिभर्सिटीमा पढाउँछु, विभिन्न देशमा चाहिँ मोटिभेसनको लागि बोल्दै भन्छु। अस्ति युएनमा पनि एकपल्ट ल मोटिभेसन स्पिच दिए, यो पोलिसी चेन्ज गर्नु पर्यो भनेर भने त्यहाँ। यो सबै कनेक्सन भयो। मलाई यो टेक्नोलोजीको एडभान्समेन्टले ठुलो भयो भनेर भन्दिनँ। हामी कनेक्टेड भएका छौँ। बडा गजब हो। टेक्नोलोजी सबै सिक्नुपर्छ, जान्नुपर्छ। यदि अहिले टेक्नोलोजी थिएन भने यहाँहरूको अगाडि म हुने पनि थिएन। दिस इज ग्रेट। तर हामीसँग भएको इनर सेल्फ इनर्जी भनेको चाहिँ हामीले प्रत्यक्ष जब हामी क्लासरुममा हुन्छौँ, जब हामी घरमा हुन्छौँ, जब हामी हाम्रो साथी सर्कलमा हुन्छौँ, त्यतिखेर तको जो इनर्जी, जुन एउटा त्यो प्रेम, अझ म त्यसलाई प्रेम भन्छु, त्यो सद्भाव भन्छु, त्योलाई अगाडि जुन राख्दाखेरि जुन एउटा मोटिभेसनल वातावरण तयार हुन्छ, त्यो कसै गर्दाखेरि पनि तयार हुँदैन। त्यस कारणले यहाँहरूले क्लासरुममा जब पस्नुहुन्छ नि, तातो, मैले म धार्मिक मान्छे होइन, पहिला अघि पनि भने, तर तपाईहरुसँग त्यतिखेर चाहिँ देवत्व सँगै जान्छ। हरेक टिचर जब स्कुलको क्लासमा पस्छ नि, त्यो ईश्वर पसेको हो त्यो क्लासभित्र। किनभने त्यो टिचरको हरेक अवयवले त्यो नानीको दिनचर्या र भविष्य सबै निर्धारित भएको हुन्छ। कसरी त म तपाईहरुलाई मेरै कुरा गरेर बताइदिन्छु। म त्यही तपाईहरुकै गाउँको उतै बबिया बिर्ता, आजकल रङ्गेली नगरपालिका हो, पहिला बबिया बिर्ताको बबिया बिर्तामा हुर्केको हुँ म। मैले हाई स्कुल रङ्गेली हाई स्कुल पढे हो। रङ्गेली हाई स्कुल मैले पढ्न जाँदा त्यो बबिया बिर्ताको त्यो ठाउँबाट मैले अहिले त्यो रङ्गेली 2 कमल झोडा भन्दा अलिकति मुन्तिरपट्टि हाम्रो लक्ष्मी झोडा भन्ने नाम थियो पहिला। अहिले चाहिँ त्यहाँ सबै मान्छे हिँडे, अलि धेरै भण्डारीको मान्छे भएकोले हाम्रो घर गाउँलाई भण्डारी नै टोल भन्छन्। त्यो भण्डारी टोलबाट रङ्गेली जान हिँडेर जाँदा 3 घण्टा लाग्छ। मैले त्यही घरबाट हिँडेर नै रङ्गेली स्कुल पढे हो। त्यही 3 घण्टा लाएर जाँदा 3 घण्टा, आउँदा 3 घण्टा। अब 6 घण्टा त हिँडेर गएको। अनि अब कति बाँकी टाइम बच्यो त्यो अब तपाईहरु आफै विचार गर्नु। त्यसपछि जम्मा 3 वटा खोला मात्रै तर्नु पर्ने, त्यो पनि पौडी खेलेर। ती खोलाहरू तपाईहरुले आफै थाहा होला, मलाई त्यो अब त्यो चिसाङ, बक्रा, कोचेनी आदि इत्यादि छन् त्यहाँ। त्यो खोला पनि पौडी नै खेलेर तर्नु पर्ने बर्खा टाइममा चाहिँ। किनभने त्यो पुलसुल केही पनि थिएन, न बाटो न घाटो। खेतका आलीबाटै हिँड्ने हो सधैँ। कहीँ बाटो भन्ने मलाई थाहा छैन, कहीँ मैले कहिले पनि त्यो बाटै देखिन कहिले। र टाउकामा कपाल बाँधे, क्यारे किताबलाई यसो बाँधेर म मात्रै त्यसो गर्ने होइन। हाम्रो गाउँबाट चाहिँ मै मात्रै थिएँ। तर उता पारिपट्टि रञ्जनी पुगेपछि, दरवेसा नगर गाउँपालिका पुगिसकेपछि चाहिँ, त्यहाँ पुगेपछि चाहिँ अरू 8-10 जना साथीहरू पनि हुनुहुन्थ्यो। त्यसरी मैले ती पढे हो। मैले जुत्ता लाएको भनेको मलाई 8 क्लास पढ्दा भन्दा अगाडि थाहा छैन। 8 क्लास पढ्दा भन्दा अगाडि चाहिँ मलाई जुत्ता लाएको थाहा छैन। भनेको म पनि त्यही हो। म त्यही हुर्केको हो, देखाएको छ मज्जाले। साँच्चै भन्ने हो भने पेटभरि खाने भनेको त्यो स्कुले बेलामा त्यो थाहा छैन। कहिलेकाहीँ कसिएर मर्ने गरी खायो, त्यो भुँडी चर्केर सासै फेर्न नहुने। अनि त्यसपछि त्यो खाना मैले खाएपछि हिँड्न नसकिने रहेछ भन्ने मलाई फिलिङ भयो। अनि अलिकति खाने, कमसेकम जति कुदै पनि सकिने, थोरै खाएपछि धेरै खाए त भुँडी चर्केर कहाँ चर्किने। त म अहिलेसम्म मेरो त्यो चर्केको त्यो दुख्छ, अहिले पनि दुख्छ मलाई त्यो सम्झियो भनेको। तर अब म क्लासरुमको कुरा गर्छु। यसरी कुदेर गइसकेपछि मेरो क्लास टिचरको नाम थियो बच्चा मिश्र।
उहाँ अहिले पनि हुनुहुन्छ। अर्को एकजना टिचर हुनुहुन्छ उमापति लालदास, उहाँलाई अस्ति कोरोना भएर झन्नै चिप्लिनु भयो, अहिले विराटनगरै बस्नुहुन्छ, अहिले रिटायर भइसक्नु भयो उहाँ। त्यो बच्चा मिश्र भन्ने गुरुबाले के भन्नुहुन्थ्यो भने जब म क्लासमा पुग्थेँ, जतिसुकै बेला पुगे पनि उहाँहरूले मलाई कहिले पनि गाली गर्नु भएन, ढिलो किन आइस कहिले पनि भन्नु भएन, बाबु जिउँदै आइपुगिस्, ल आ गया मेदिनी आ गया, ल क्याप कर लो भनेर भन्नुहुन्थ्यो उहाँले। त्यसले मलाई के गर्थ्यो भने ए बाबा मेरो पछाडि त यत्रो स्कुल त सिँगै मसँगै पो रहेछ त स्कुल देखेर भन्ने। अब त्यहाँ कस्तो खालको प्रेम त्यो स्कुलमा थियो भने त्यो उमापति लालदास ती हुनुहुन्छ, विराटनगरमै हुनुहुन्छ, हामी म आएको बेलामा बरु हामी सँगै लिएर पनि बरु आउँला। उहाँले मलाई एउटा म्याथ गर्न दिनुभयो। उनीहरूलाई के थियो भने सबै जान्दछ भन्ने, काँडो खोपडीमा परेछ आउन त मलाई भुत्लो बाङ पोलो पिँडालु केही आउने होइन, अलिअलि यसो जानेको नाटक गर्थे क्या हो। एउटा क्लासमा हिसाब सोध्नुभयो अनि मैले त्यो फटक्कै गरेँ। त्यसपछि 30 क्लासबाट 8मा पढ्दाको कुरा हो त्यो, उहाँले मलाई 9 क्लासमा लिएर जानुभयो र त्यो एउटा हिसाब गर्न दिनुभयो। पहिलो हिसाब उहाँले गरेर दिनुभयो अल्जेब्राको हिसाब हो, त्यो मैले गरेँ राम्ररी। अर्को सेकेन्ड क्वेसन हिसाब दिनुभयो, त्यो हिसाब गर्ने बेलामा मलाई आउन चाहिँ आउँथ्यो, मेरो दिमागले के काम गरेर कता गयो दिमाग स्विच भयो, मैले त्यो अन्तिमको चाहिँ त्यो जम्मा कमा दिन एउटा बिर्सेछु र अनि त्यो एक्स लेख्न बिर्सेछु। उहाँले पछाडि सबभन्दा पछाडि विद्यार्थीको सबैभन्दा पछाडि बस्नु भएको थियो, उहाँले त्यहीबाट त्यो डस्टरले ठडाइ हान्दिनु पर्यो। त्यहाँबाट यहाँ हेर्नु है, त्यो डस्टरले त उहाँले ठटाएको, त्यो सिधै डस्टर आयो यहीँ लाग्यो पक्लक्कै। यो कता त्यो डस्टर आएकोसम्म मात्रै थाहा छ, त्यसपछि मलाई थाहा छैन। त्यसपछि त्यहाँ रङ्गली अस्पताल लगेर अब 1-2 दिनै ट्रिटमेन्ट गर्नु पर्यो। तर उहाँ आज पनि मेरो सबैभन्दा राम्रो टिचर हो। यदि उनीहरूले मलाई त्यो एउटा त्यो ग्लोरी मलाई नदिएको भएदेखि, त्यो हैसियत नदिएको भएदेखि अब मैले त्यो वास्तवमा कहिले पनि गुरुबाउ भनेको, यो टिचिङ पेसा भनेको के रहेछ भन्ने कुरो मैले कहिले पनि बुझ्ने थिएन। त्यो प्रक्रिया जसले जस्तो व्यवहार गर्छ त्यसले त्यही पाउँछ। यो जगतमा हामीहरूले जे दिन्छौँ हामीले प्राप्त गर्ने त्यही मात्रै हो, अरू केही पनि प्राप्त गर्न सकिँदैन। हामीले जगतमा रिस दिउँ रिस प्राप्त हुन्छ, प्रेम दिउँ प्रेम प्राप्त हुन्छ, जे दियो त्यही प्राप्त हुने हो। हामीले दिने भनेको मजाको कुरा, बेसी कुरा बताउँछु म, त्यो माथिको अलिकति अप्ठ्यारो कुरा बताउँछु। यो जगतमा कसैले पनि केही पनि जान्दैन, मैले पनि केही जान्दैन, हजुरहरूले पनि केही जान्दैन, कुनै पनि यो दुनियाँमा जान्ने भन्ने छ नै छैन। हामीले इन्फर्मेसनलाई ग्यादर गर्ने, प्रोसेसिङ गर्ने र त्यसलाई ब्याक गर्ने मात्रै हो। हामीहरू कसरी केही जान्दैन भन्यो, म त स्कुलको यत्रो मास्टरे यति वर्ष भइसक्यो पढाएको, यत्रो डिग्री लिएको छ, अब मैले पनि पिएचडी डिग्री लिएको छ, अब चाहिँ प्रोफेसरको पदवी पाएको छ। तर मलाई के कुरो चाहिँ थाहा भयो भने नि यति बेला चाहिँ म यो जगतमा केही पनि जान्दिनँ। मैले खाली अर्काको इन्फर्मेसन, यताको इन्फर्मेसन ल्याउने हो, त्यसलाई प्रोसेसिङ गर्ने हो र त्यसलाई बाहिर फाल्दिने हो। त्यति हो मेरो काम भनेको। त्योभन्दा बढ्ता म केही पनि गर्न सक्दिनँ, कसैले केही पनि गर्न सक्दैन त्योभन्दा। अब त्यसको एक्जाम्पल चाहिँ कसरी बुझ्ने त? म वास्तवमा केही पनि जान्दिनँ भन्ने कुरो महसुस चाहिँ कसरी गर्ने त? जतिखेर हामीले म जान्दिनँ भन्ने खालको भावनालाई बुझ्छौँ, त्यतिखेर के हुन्छ भनेदेखि हामीमा विद्या ददाति विनयम विनय ददाति पात्रतम आउँछ। त्यसैले हामीले म धेरै जान्दछु भन्ने भावनाबाट चाहिँ बाहिर निक्लिन कुनै हालतमा पर्छ। जबसम्म म जान्दछु भन्ने भावना हुन्छ त्यो टिचर होइन। उहाँले शास्त्रको कुरा गरे, त्यो चाहिँ टिचर होइन। त्यसैले त्यसको एक्जाम्पल भनेको बुद्धले जब बुद्धत्व प्राप्त गरिसकेको थियो त्यतिखेर बुद्धले स्वयं आफूले भने म त जान्दिनँ काजी केही पनि।
अल्बर्ट आइन्स्टाइनले तिमीले के कुरो बुझ्यौ त भन्दा मैले एउटै कुरो बुझेँ, मलाई केही थाहा रहन्छ भन्ने कुरो भने अन्तिम अवस्थामा। भनेको जति पनि सेचुरेटेड मान्छेहरू छन्, जो एउटा चेन्ज मेकरहरू हो नि, चेन्ज मेकरहरूले पहिला आफूलाई बुझ्नु पर्यो नि त। अनि आफूलाई बुझ्ने कुरो भनेको चाहिँ मलाई थाहा छैन, अब म थाहा पाऊँ, जतिखेर पनि जिज्ञासु भन्नु पर्यो। धर्मशास्त्र आदि इत्यादिका कुरा गर्ने हो भने हामीले जतिखेर पनि अर्जुन भन्न पर्छ। अर्जुन बनिसकेपछि बल्ल त्यो अर्जुनको औराले सबैलाई अर्जुन बनाउन थाल्छ। एउटा मूलभूत एउटा साइड थियो। अब म त्यही आफ्नो कथामा ब्याक टु द आफ्नो कथामा फेरि म ब्याक टु द भएर जान्छु। अनि तैँले त्यत्रो 3 घण्टा लाएर रङ्गेली के अरे दिनको 6 घण्टा हिँडेर पढेर अनि पास भइस् त भनेर सोध्नु होला। के को पास हुनु? अझ मौका पर्दाखेरि बिहानै 4 बजे उठेर मेरो माइलो भाइ र मैले 1.5 घण्टा जति जोत्थ्यौँ राँगा। 1.5 घण्टा जति जोतेर फेरि घर आयो। अनि त्यसपछि भुकु त त्यो जोता जोतै भइहालिन्छ, राँगा पनि उस्तै मसुर थिए। त्यसपछि अनि आएर अलिअलि यसो तातो तातो खाएर कुदो गएर आयो। अब पढाइ त त्यस्तै त हो नि, कहाँको हुनु। एसएलसी आयो, त्यो टेस्टमा त पास भएँ। एसएलसीमा त के को पास हुनु? एउटा वर्ष पनि फेल, अर्को वर्ष पनि फेल, अर्को वर्ष पनि फेल, अर्को वर्ष पनि फेल, 3 चोटि फेल। अब 3 चोटि फेल गरेपछि एसएलसी कुन चाहिँ केटाकेटीले कुन चाहिँले पढ्छ र? हाम्रोमा चलन चाहिँ त्यस्तै त त्यतिखेर। एकचोटि फेल भएर दोस्रो चोटि प्राय पढ्न जाँच दिन जाने नै होइन। दोस्रो चोटि फेल भइसके त मेरो भाग्यमा रहन्छ भनेर छोडिदिने नै हो। तेस्रो पछि भयो त्यो त निमिटन नै हो, सकिएको। कुन चाहिँले गर्छ र? तर मैले त्यो गुरुबाबुहरूलाई मैले कहिले पनि बिर्सिनँ। उहाँहरूले मलाई के भनेको थियो भने, हेर, फेलियर भनेको नै सक्सेस हो, फेल हुनु भनेको पास हुनु हो। तैँले नयाँ कुरा ट्रेक गर्छस्, 2-4 वर्ष तलमाथि होला, तर तैँले हिम्मत चाहिँ हार्नु हुँदैन है। तँलाई दुःख भयो, गाह्रो हो, तैँले टाइम पाइनस् पढ्न। उहाँहरू फेल भएपछि मलाई बोलाउनु भयो, सबैजना गुरुहरूले राखेर भन्नुभयो कि तैँले माइन्ड नगर, तैँले यतिवटा विषय पास गरिस्, त्यो पनि गर्वको कुरो। हामीले तँलाई भनेनौँ, तँलाई गाह्रो थियो। त्यो भन्दा कति पावर मलाई जेनेरेट भयो भने त्यसको आज पनि म त्यही पावरले बाँचेको छु। त्यसैले मैले 4थो चोटिमा एसएलसी पास गरेँ। अब कलेज पढ्दाखेरिको पनि कथा त्यही हो। कलेज पढ्ने बेलामा अहिले हाम्रो हिक्मतजी त्यहाँ के अरे इटरीमा घर छ, त्यहाँ इटरीमा एउटा कृषि सामग्री संस्थान टेस्ट पास गरेँ अघि नै मैले भनेको थिएँ। कृषि सामग्री संस्थानमा मुखियाको जागिर सोर्स फोर्स के लाएर मुखियाको सरकारी के अरे थाई मुखियाको जागिर भएँ। त्यही इटरीमा चाहिँ त्यो श्यामलाल अटलको ऊ थियो, पेट्रोल पम्प थियो, त्यहीसँग जोडिएको घरमा कृषि सामग्री संस्थानको कार्यालय थियो। अनि म चाहिँ विराटनगरमा बस्थेँ, त्यहाँ इटरीमा मुखिया साहब भएर टक्क गएँ। अब विराटनगरमा चाहिँ आदर्श रात्रि कलेज खुलो, त्यसको पहिलो ब्याज हो म। त्यो ब्याजमा राजन अधिकारी, कालीप्रसाद पोखरेलहरू, कालीप्रसाद पोखरेलले के अरे सहसचिव के अरे परराष्ट्र मन्त्रालयमा छन् थुप्रै। अनि त्यो ब्याजका राम्रा थिए साथीहरू, त्यसमा म पनि हो। अब अरू सबैजना पास भए, अब म चाहिँ त्यो कलेज पनि फेल भयो। के भने म कृषि सामग्री संस्थानको त्यो के अरे त्यतिखेर डिडिटी, फलिडल, त्यो बेटासिड, त्यो औषधिको त्यो सेक्सन चाहिँ क्या कीटनाशक औषधिको सेक्सनमा चाहिँ काम गर्दै। मैले थाहा भएर त्यतिखेर त्यो कीटनाशक औषधि कसरी ह्यान्डल गर्नुपर्छ, घर पुगेपछि यो मेरो सारा शरीर भद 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 आगोले पोलेको जस्तो पोल्थ्यो। अनि त्यो दिमागले कामै गर्दैन थियो। त्यो सबै त्यो दिनभरि डिडिटी र त्यो पाउडर चलायो, त्यो पाउडर जति आज जति भित्र जाँदो रहेछ क्या, र सारा शरीर पोल्ने, कामै गर्न नसक्ने। अब त्यो दिनभरि काम गर अनि रातिको कलेज पढ्नुपर्ने। त्यो कलेजमा गएपछि आँखा झप्पाउँछ, आँखा मात्रै होइन चक्कर लाग्थ्यो सधैँभरि। तै पनि घोसे गरेँ, कमर्स गरेको थियो। एउटा
तनी म नेपाल परिचयमै फेल भएँ, अरूमा फेल भएन, नेपाल परिचयमै फेल भएँ लुजा। अर्को वर्ष पनि फेल भएपछि अब अनि त्यतिखेर चाहिँ मैले सोचेँ कि लो अब चाहिँ मेरो जिन्दगीमा पढाइ भन्ने कुरो रहेन रहेछ, अब चाहिँ म नारायणहरि भयो भन्ने भएँ र मैले सुसाइड गर्ने निर्णय गरेँ। मेरो एउटा पेपरमा मैले लेखेको छु र सुसाइड गर्ने निर्णय गरेर त्यही तपाईँ हाम्रै सप्तकोशी नदीको साइडतिर पर त्यही पुलको साइडमा आएँ। त्यहाँनेरि के पो फर्केर आएँ। कृषि सामग्री संस्थानको जागिर त छँदैछु। त्यसपछि मैले अहिले ती भाइको नाम बिर्सेँ भन्यो भने त हिक्मत सरले त्यहाँ छेउछाउमा गजेन्द्र नेपाल, हजुरलाई थाहा छ कि छैन, त्यहाँ गजेन्द्र नेपाल भन्ने सरकै घरको छेउमा पछाडिपट्टि हुनुहुन्छ उहाँ। अनि त्यहाँ एकजना त्यतिखेर पिउन काम गर्थे एकजना भाइ, भकभक गरेर बोल्ने, उनले चाहिँ एउटी लाठी नानीसँग बिहे गरे। हामीले नि खोजिदिएको त्यो लाठी नानी पनि त्यहीँ अगाडिपट्टि उता इटरीभन्दा अगाडिपट्टि त गाउँको नाम बिर्सेँ, त्यहीँ नजिकैकी नानी हुन्थे, असाध्यै राम्री हुनुहुन्छ ती, उहाँ अहिले पनि हुनुहुन्छ होला। त्यो मान्छेलाई चाहिँ मैले के भने, मैले हेर मलाई त म यसरी मेरो पढाइ मेरो उद्देश्य हो, म फेरि एसएलसी यत्रो बल्ल बल्ल गरेर पास गरेँ। त्यो अब पास गरेर छैन, एसएलसी पास गरेँ बल्ल बल्ल यति गरेर एसएलसी पास गरेँ। यहाँ मुखिया भएको, अब आइए पढ्न खोजेको, यो त आइए पनि यो 2 चोटि फेल भयो, अब म सुसाइड गर्छु भनेर त्यसलाई कहाँबाट खुसीको भनेछु मैले। र साँच्चै सुसाइड गर्न गएँ। कसो के भयो त्यो सुसाइड गर्नु बेलाको इमोसन ब्रेक भयो भने सुसाइड हुँदैन। इमोसन ब्रेक भयो, म फर्केँ। अब कसैले भनेको छैन, त्यसलाई मात्रै भनेको छु मैले। अनि भोलिपल्ट फेरि अफिस गएँ। अफिस गएपछि म अफिसको त्यही बिच वृद्धिमा त्यसको यसो के हिसाब गर्दै थिएँ। हाकिम विराटनगरबाट आएछन्। हाकिमको नाम हो पशुपति गौतम। उहाँको घर बरगाछीको ठ्याक्कै बरगाछी चोकमा छ, अहिले काठमाडौँमा बस्नुहुन्छ। अनि उहाँले मलाई बोलाउनु, ए मेदिन तिमी यहाँ आऊ भनेर भन्नुभयो। अनि म गएँ। अनि गएपछि के हो तिमी त सुसाइड गर्ने चक्करमा लागेको छ गरेर, के हो भन्नु एकदम सिरियसली। म जस्ताको त मलाई, म दुनियाँमा केही कुरो मेरो लुकाउनु छैन, त्यसैले यहाँहरूसँग मैले सब सेयर गरेँ। अनि उहाँले मैले होइन त्यस्तो भनेर भने। अनि उसले भन्यो, भाइको नाम मैले अझै पनि बिर्सेँ, उसले भन्यो साँचो हो भनेर उसलाई पनि बोलाएँ। अनि तिमीले भने हो कि होइन भन्यो उसले मलाई। अनि हो मैले अनि उहाँले मलाई के भन्नुभयो भने, हेर त यति धेरै काम गरेर थाकेर गर्न जान्छस्, अरूसँग पास गर्न सकिन भने के भयो त, तै एसएलसी पनि त 4 चोटि पास गरे होस् नि, यो मुला 2 चोटि फेल भइस् भने त्यसमा पनि क्लास त के अरे एसएलसी को रोकेर जाने, सेकेन्ड इयर पुगिस्, अब अर्कोचोटि त्यहाँ दिँदा त त्यो पास गरिहाल्लास् नि भन्नु। तर मेरो मन यसरी डरायो कि मलाई पास गर्न हिम्मतै भएन, म सक्दिनँ भने मैले। गुरुहरूले सुनिरहनु भएको छ नि, मैले सक्दिनँ भनिसकेपछि उहाँले के भन्नुभयो भने, हेर नानी, जो मान्छेले अठोट जेनेरेट गर्छ, त्यो अठोट जेनेरेट गर्ने मान्छेलाई सक्दिनँ भन्ने कुरै हुँदैन। तैँले एसएलसी पनि त सक्दिनँ भनेको त पास गर्ने थिएनस्। 4 चोटि एसएलसी कसैले दिँदैन, तैँले त दिइस् नि, पास गरिस् नि। तैँले त जस्तो तेरै तैँले मुखियाको जागिर दिँदाखेरि तँसँगै आइए बिए पढेका मान्छेहरूले पनि सँगै जाँच दिएका थिए। तैँले मुखियाको जाँचको लिखित जाँच चाहिँ तैँले आफै पास गरेको होस्, मेरो सोर्सले पास गरे होइनस्। उहाँले त्यो भन्नुभयो। र के भन्नुभयो भने, ल चिन्ता नगर, तेरो पढ्ने अभिप्रायलाई म पुरा गरिदिन्छु, बनारस जा, म यहाँ यो सामग्री संस्थानको जागिरलाई तेरो लागि म 2 महिना तेरो बिदा, तँलाई तलबी नै बिदा मिलाइदिन्छु, त जा त्यहाँ। र त्यहाँ बनारसमा पनि बस्ने, यो ठाउँमा गएर बस्नु। मोहन चापागाई, मन्जु चापागाईहरू भन्ने बस्थे त्यहाँ त्यतिखेर, उनीहरूको कोचिङ थियो। अनि उनीहरूले उहाँले भनिदिनु भयो, मन्जु चापागाई मोहन चापागाईहरूको त्यहाँ कोचिङ छ, त्यहाँ जा, त्यहाँ बस भन्नुभयो। त्यहाँ मैले एउटा अत्यन्त ठुलो मेरो साथी, आजको पनि सबैभन्दा प्रिय मित्रलाई भेट भएँ। तिनको नाम हो क्षितिज राज परसाई, हिक्मतले चिन्नुहुन्छ उहाँलाई। अनि त्यहाँ मेरो त्यो क्षितिज जस्तो मान्छेसँग भेट भयो। त्यहाँ मैले दामोदर गुरु जस्तो, दामोदर भारद्वाज जस्तो प्रोफेसरलाई भेटेँ। लालजीराम शुक्ल जस्तो मोटिभेटर मान्छेलाई मैले भेटेँ। अब त्यहाँ अनि त्यहाँ पास गरेँ, आइए र बिए। अनि मैले बनारसबाटै पास गरेँ। फेरि नेपालमा आइसकेँ,
हामी सबैको प्रवृत्ति गुरुहरूसँग कुरा गरिरहेको छु है मैले, हामी सबैको प्रवृत्ति इन्डियाबाट पढेर आएको चोरेर पास गरेर ल्यायो होला नि, चोरेको सर्टिफिकेट होला नि भने, मलाई अफिसमा पनि भने, बाहिर पनि भने। मोरङ कलेजमा चाहिँ त्यहाँ एडमिसन गर्न गएँ, एडमिसन त गर्दै बिएमै, मैले बिए मा त्यही मोरङ त्यहाँबाट आइए पास गरेर आएर गरेँ, चोरेर लिएर आएछ भनेर भने मलाई अत्यन्तै पीडा भयो। 18 घन्टा हामीले पढेर अहिले पनि कण्ठ छ त्यहाँ पढाएको रहँदा रटिङ पुरै रातभरि 2 बजे मञ्चा बगाएरले ठटाउँथे। कुन विषय? हजुर आइए पढ्दा मैले सोसियोलोजी इकोनोमिक्स पोलिटिकल साइन्स गरेको थिएँ अनि इङ्ग्लिस अनिवार्य। अब त्यसरी रटी रटी पढेर आएको चाहिँ यो सबै चोर ल्याएको भन्छ, मलाई साह्रै पिर पर्यो। त्यस्ता बाजे यहाँ पनि पढ्नै नसकेर त होइन त हो। अनि फेरि मोरङ कलेजमा मैले बिए पनि एडमिसन गरेँ। अब गएको फेरि चक्कर त त्यही हो। त्यतिखेर चाहिँ यहाँहरू कतिजनाले मलाई चिन्नुपर्ने, पुरानो गुरुहरूले चाहिँ चिन्नुपर्ने, त्यतिखेर मैले अर्को एउटा आन्दोलन सुरु गरिसकेका थिएँ। त्यो आन्दोलन भनेको वातावरण बचाऊ भन्ने आन्दोलन। त्यतिखेर म स्कुलहरूमा ल गुरुबाबुहरू तातौँ तातौँ भनेर कराउन सुरु गरिसकेका थिएँ। अब त्यसपछि अलिक छोट्याउँछु र त धेरै लामो हुने भयो। अनि त्यस्तो भनिसकेपछि पीडाभित्र भयो। अनि पछि मैले अनि मैले त्यहाँ आइए के अरे आर्ट्समा पास गरेँ बनारसमा। एकजना मान्छे नाम म भन्दिनँ, यहाँहरूले चिन्ने खालको मान्छे, अहिले तिनी धेरै ठुलै मान्छे भएको छन्, तिनले तिमीलाई आर्ट्स पढेर गरिसके साइन्स पढेर देखाए भए हुन्थ्यो भने तुरुन्तै त्यही साल फेरि मैले त्यही कलेज आदर्श कलेज बनारसमा, आदर्श कलेजमा साइन्समा एडमिसन गरेँ। एकैपल्ट त्यहाँ बनारसमा त्यतिखेर फेसिलिटी थियो, 2 वर्षको जाँच एकैचोटि दिन पाइन्थ्यो। एकैचोटि 2 वर्षको जाँचले 75% ल्याएँ साइन्समा, तर मैले त्यो साइन्सको सर्टिफिकेट कहिले युज गरेको छैन। र मलाई के धुन चढ्यो भने यो मेरो नेपालका मान्छेहरूले मलाई वास्तवमा सधैँ होच्याउने मात्रै काम गरे, म यो नेपालै छोडिदिनु पर्यो, यो इन्डियन आर्मी बन्नु पर्यो भन्ने ठाने। र इन्डियन आर्मी भने चाहिँ के भन्ने त, जागिर चाहिँ छँदैछ है यहाँ मेरो, मुखिया चाहिँ छँदैछ मुखिया साहब चाहिँ। अनि अब जागिर चाहिँ के खानु पर्यो भन्दा मलाई संसारमा सबैभन्दा मनपर्ने कुरो भनेको हवाईजहाज हो। आज पनि मनपर्छ मलाई, आज पनि मलाई संसारमा सबैभन्दा मनपर्ने कुरा हवाईजहाजै हो। त्यो हवाईजहाज चाहिँ मलाई किन मन पर्यो भने मैले 14 वर्ष 13, 12, 13, 14 वर्ष हुँदा बल्ल बल्ल गाडीहरू देखेको। म पहाडमा तेर्थुममा वाकुमा हुर्केको मान्छे हो। त्यतिखेर पनि मैले प्लेन चाहिँ आकाशमा देख्थेँ क्या, त्यहाँ त्यो सर्वे गर्न प्लेन जान्थेँ, त्यहाँ त्यो प्लेन देख्थेँ, त्यसमा उड्नको पाए कति हुन्थ्यो राम्रो भन्ने मलाई फिल हुन्थ्यो। मलाई त्यो आज पनि छ, आज पनि उड्दा म मजै मान्छु। र मलाई के सुर चढ्यो भने म इन्डियन आर्मी बन्छु र इन्डियन आर्मीको फाइटर प्लेन चलाउने चाहिँ पाइलट चाहिँ बन्छु भने। र मैले त्यो आइए त्यो एकै वर्षमा 2टा आइए पास गर्ने बित्तिकै तुरुन्तै इन्डियन आर्मीको एक्जाम पनि दिएँ। त्यहाँ गर्दा तपाईँहरूले चिनेकै मान्छे हाम्रो तिमसिना दिल्लीराम तिमसिना, त्यहाँ गुरुजी त्यहाँ विराटनगरमा छ घर, त्यो कलेजको यतापट्टि घर छ। उहाँको छोरा यहीँ हुनुहुन्छ अहिले, सुमन तिमसिना। उहाँलाई चाहिँ त्यो भाषा चाहिँ त्यो कुन जात दिन्छस् भन्ने, त्यो आर्मीमा भाषाको जात दिन पनि पाइने रहेछ। भाषा चाहिँ कुन भाषाको जात दिन्छस् भन्दा मेरो खोपडी बिग्रेको, मैले हिन्दी दिनुपर्छ भनेको भए कुरै खत्तम हुन्थ्यो। म हुन त खत्तम हुन्थ्यो होला, अर्थको के हुन्थ्यो। म र कहाँबाट मलाई के भन्दा आयो, म नेपाली चाहिँ भाषामा दिन्छु भने भाषा चाहिँ अरू त अरू नै सधैँ थियो, त्यहाँ भाषा चाहिँ नेपाली चुज गरेँ। त्यो भाषा नेपालीको चाहिँ कापी जाँच्ने काम दिल्लीराम गुरुजीले गर्नुहुने रहेछ। मलाई दिल्लीराम गुरुजीले फेल गरिदिनु हो। त्यसै भएर अनि म इन्डियन आर्मीमा भर्ती हुन पाइनँ। अब पाइनँ त पाइनँ, यत्रै सिधै छोड्ने त कुरै भएन। अनि फेरि ब्याक टु त छँदैछ, यता त मुखिया साहब त छँदैछु। अनि अब अलिकति टाइम पनि आयो, अब म ब्याङ्कमा के अरे जाँच दिएँ, त्यतातिर सुब्बा साहेब भएँ। अनि पढ्ने कुरोलाई मैले कहिले पनि छोडिनँ र पढाउने कुरोलाई कहिले पनि छोडिनँ। जहाँसुकै सानो सानो अवसर प्राप्त भयो भने पनि त्यहाँ अलिकति चाहिँ सुसुक्क पढाइहाल्ने, अलिकति चाहिँ आफूलाई एजुकेसनमा इन्भल्भ गराइहाल्ने काम मैले जहिले पनि गरेँ। त्यो मैले किन गरेँ त, किन गरेँ भने मलाई यो विद्या जति ठुलो, विद्यादानम सर्वदानम प्रदानम
भन्ने कुरो मैले जन्मिएर अलिकति ठुलो भएदेखि सुने रातो दिन मेरो मामा मास्टरै उहाँ मास्टरैबाट रिटायर हुनुभयो रामचन्द्र गौतम। अब सबै पेरिफेरी त्यही थियो। मेरो बुवा मास्टर बाजे। अब त्यो मास्टर भन्दा त्यो आफैलाई गर्व फिल हुने। मैले मेरो पेपरहरू हजुरहरूले यसो फेसबुकमा हेरेर हेर्नुभयो अनि अगाडिको मेरो पोस्टहरू हेर्नुभयो भने त्यहाँ मैले एउटा मेरो स्कुलको जर्नीको बारेमा लेखेको छु र म त्यो बबियादेखि 3 घण्टा जाँदा 3 घण्टा आउने गरेर किन स्कुल जान्थेँ त्यो कुरो पनि त्यहाँ लेखेको छु। मेरो एउटै मात्रै उद्देश्य थियो जिन्दगीको ध्यान के थियो भने म चाहिँ मास्टर बाजे बन्न सकौँ, मेरो बुवा जस्तै मास्टर बन्न सकौँ कि ताकि अरू मान्छेहरूलाई मोटिभेसन गर्न सकौँ। अरू कुनै पनि अब्जेक्टिभ थिएन र आज पनि यो दिनमा पनि मेरो अरू कुनै पनि मेरो मोटिभेसन छैन। मलाई अरू केही पनि चाहिएको छैन जगतमा। मैले हिक्मतजीलाई र अरू सबै साथीहरूलाई पटक पटक भन्ने गरेको छु, मलाई त्यहाँ एउटा सानो एउटा कतै कुटी खोजिदिनुहोस् अनि एउटा कुनै स्कुल अथवा केही खोजिदिनुहोस् ताकि म त्यहाँ आउँ अनि त्यो कुटीमा बसेर त्यो मैले आफूले जे कुरो दुनियाँमा सिकेको छु त्यो कुरो एक्सचेन्ज गर्न पाऊँ लु न भनेर सधैँ भन्छु। हिक्मतजीलाई कयौँचोटि भनिसकेँ मैले अस्ति हाम्रो मन्त्रीजी हुनुहुन्थ्यो उहाँलाई मैले मन्त्रीजीलाई पनि भने, पर्सनल फोन गरे बेला पनि मैले कतिचोटि भने मन्त्रीजीहरूलाई पनि, ए बाबा मलाई एउटा सानो एउटा आश्रम बनाइदियो कि ताकि मैले यो जति पनि एक्वायर नलेज गरेको छु त्यो नलेजलाई म त्यहाँ हाम्रो आफ्नै देशमा दिन सकौँ भनेर। र त्यही काम मैले गर्छु अहिले पनि। अहिले मैले 5-7 वटा देशका गुरुबाबुहरू खास गरी पिएचडी का विद्यार्थी र प्रोफेसरहरूलाई मात्रै म पढाउँछु। भेरी फ्र्याङ्कली भनेको खाली पिएचडी गर्ने मान्छेहरूलाई र प्रोफेसरहरूलाई मात्रै पढाउँछु म। किन म त्यसो गर्छु भने त्यो प्रोफेसरलाई चाहिँ पढाएपछि गुरुबाबुलाई चाहिँ मोटिभेसन गरेपछि त त्यसले त कति नानीहरूलाई मोटिभेसन गर्न सजिलो भयो नि त। त्यो मोटिभेसन भन्ने पार्ट चाहिँ गुरुबाबुबाट एक्सचेन्ज हुनुपर्छ। त्यसैले यहाँहरू गुरु हुनुभएको छ, साह्रै ठुलो पुरुषार्थ जन्मान्तरको तपाईहरुले कयौं हजारौं वर्ष सायद तपस्या गर्नु भएको थियो होला, त्यसकारणले गुरुबाबु हुनु भएको छ। गुरुबाबु हुनु भनेको सानो गर्वको कुरा हैन, चान्चुने कुरा हैन। पैसासँग गुरुत्वलाई पैसासँग तुलना गरेर हामीले सबैभन्दा तुच्छ पेशा मास्टरै भनेर भन्छौं। दैट इज टोटली रङ। त्यो हुँदै होइन। सब टिचर जति महत्त्वपूर्ण र त्यो भन्दा उत्कृष्ट कुनै पनि पेशै छैन दुनियामा। जसले ज्ञान दिन्छ, जसले आँखा दिन्छ। र अर्को कुरो यहाँहरुलाई हिक्मतजीले मलाई मोटिभेसनको कुरा गर्नु भन्ने भएको थियो। एउटा अर्को मोटिभेसनको कुरो, यहाँहरुले क्लासमा नानीहरुलाई आजैदेखि त्यो पढ्नुको ध्याउन्न के हो त्यो कुरो चाहिँ सधैं रिपिटेड एभ्री डे रिपिट गरेर बताइदिनु होला। पढ्नुको ध्याउन्न भनेको सर्टिफिकेट प्राप्त गर्नु होइन। पढ्नुको ध्याउन्न भनेको ठुलो ठुलो के अरे आइए बिए एमए पिएचडी गरेर ठुलो जागिरे खानु होइन, धेरै पैसा कमाउनु होइन। त्यो होइन पढ्नुको ध्याउन्न भनेको। एजुकेसनको उद्देश्य भनेको त्यो होइन। एजुकेसनको उद्देश्य भनेको इडुकेयर हो। इडुकेयर भनेको भित्रबाट सचेतन हुनु हो। सबैभन्दा त्यो एजुकेसनले के काम गर्छ त भन्दा सबैभन्दा अप्ठ्यारोमा बाँच्न सिकाउने काम गर्नुपर्छ एजुकेसन भनेको। एजुकेसन भनेको त्यो हो। एजुकेसन भनेको दुःखमा रेमाउन सिक्ने शक्ति दिने कुरो हो एजुकेसन भनेको। एजुकेसन भनेको के अरे माइक्रोसफ्ट पढाउनु होइन, आईटी पढाउनु होइन। एजुकेसन भनेको यिनीहरू टेक्नोलोजी सिक्ने कुराहरू हो। एजुकेसन र के अरे विजडममा कम्प्लिटली फरक छ। एजुकेसन जीवन यापनको लागि गराउने एउटा यन्त्र हो। तर त्यो एजुकेसनलाई हामीले मास्टरले हामी गुरुबाबुहरूले चाहिँ विजडमसँग जेनेरेट गरेर जोड दिनुपर्छ कि ताकि त्यो मान्छेले भोलि जब पाएन भने म जस्तो सुसाइड गर्न अर्को मान्छे नजाओस्। मेरो विजडम जेनेरेट भित्र नभएको भए त म जस्ता कतिले सुसाइड गरे नि। एसएलसी फेल गर्दाखेरि अहिले पनि सुसाइड गर्छन् नानीहरूले। कति नानीहरूले सुसाइड गर्दै त्यो हाम्रोमा मात्रै होइन, जगतमा त्यस्तो छ चलन। जापानमा संसारमा सबैभन्दा बढी सुसाइडल हुन्छ टिनेज भित्रै। किन हुन्छ? किनभने मोटिभेसन, गुरुबाबुहरूले मोटिभेसन गर्नै बिर्सिगए। जागिर खान्छन् गुरुबाबुहरू। हामी जागिर खाने होइन। गुरुबाबुको पोजिसन भनेको जागिरे पोजिसन होइन, यो भनेको सर्भिसको पोजिसन हो।
सर्भिस हो हामीले गर्ने भनेको। हामी सेवाको पोजिसन हो हाम्रो। हाम्रो पैसा कमाउने होइन, हाम्रो खाली जीविकोपार्जन गर्ने र सेवा गर्ने हो। र यो भन्दा ठुलो सेवा जगतमा केही पनि हुनै सक्दैन। यसो भन्ने मेरो के हैसियत त? अब हैसियतको कुरा गर्नु पर्यो। हैसियत भनेको के हो त्यो कुरा म हजुरहरूलाई बताउँछु। त्यहाँ हाई स्कुलमा पढाउनलाई, त्यहाँ हाई स्कुलमा पढाउनलाई क्वालिफिकेसन चाहिन्छ नि। आइए पढेको हुनुपर्छ, बिए पढेको हुनुपर्छ, पिएचडी गरेको हुनुपर्छ, विषयको जाँच गरेको हुनुपर्छ, लाइसेन्स प्राप्त हुनुभएको छ, हुनु पाएको छ भन्नुपर्छ नि। हो, एक्ज्याक्टली त्यस्तै। मैले यो कुरो भन्नलाई मेरो हैसियत के त? तपाईहरुले सोध्न सक्नुहुन्छ नि, हु आर यु, के हो तेरो हैसियत, किन यो कुरो तैँले भनिरहेछ, तँ को होस्? इट्स भेरी भ्यालिड क्वेसन हो। हैसियत यसो यसो भन्ने मेरो हैसियत के हो भने, एउटा कुरो यहाँहरु भन्दा म भिन्न होइन। मेरो पहिलो हैसियत त्यही हो। यहाँहरुकोले जुन परिवेश देखिराख्नु भएको छ आज, त्यही परिवेश मैले अहिले पनि त्यही परिवेश देखिरहेको छु। नम्बर 2। नम्बर 3, मान्छेसँग भ्यालिडेसनको लागि लाइसेन्स चाहिन्छ नि, बन्दुक राख्ने लाइसेन्स चाहिए जस्तै लाइसेन्स चाहिन्छ नि। मसँग लाइसेन्स पनि छन् प्रशस्त। अब त्यो लाइसेन्स एक दुईवटा म तपाईहरुलाई लाइसेन्स देखाउँछु। त्यो लाइसेन्स भनेको चाहिँ के हो त भने, यदि तपाई हामीसँग हैसियत जेनेरेट गर्नुपर्छ भने हामीले आफ्नो हैसियतलाई देखाउनु पर्छ। मैले त्यो के भनेको भने, हजुरहरूले आफूसँग लागेको कुराहरू क्लासमा पढाउँदा, अर्को भाषाले भन्छु सायद यो तपाईहरुलाई अप्ठ्यारो भयो होला, यो अंग्रेजीमा बोले गर्ने हुँदा मलाई आफै अप्ठ्यारो भएको छ नेपाली। हेर्नु त यो बाहिरको वातावरणले मान्छेलाई कतिसम्म बिगार्छ। इट्स अ काइन्ड अफ इज अ इनर फिलिङ, इट्स अ कसरी भन्ने त्यसलाई, त्यसले के काम गर्छ भने हैसियत जेनेरेट गराउनुपर्छ र एउटा ट्र्याक जेनेरेट गर्नुपर्छ। हजुरहरूले क्लासमा पढाउँदाखेरि, अब अरु नेपाली पढाउँदा, सामाजिक शिक्षा पढाउँदा, इतिहास पढाउँदा त स्टोरी जतिखेर पनि गर्न मिलिहाल्छ, कति सजिलो भयो। म्याथ पढाउँदाको कुरा गर्छौँ, म्याथ र साइन्स पढाउँदाखेरिको कुरा गर्छौँ। म्याथ र साइन्स पढाउँदाखेरि पनि यहाँहरूले स्टोरी जेनेरेट गरेर नानीहरूलाई पढाइदिनुहोस्। स्टोरी कसरी जेनेरेट गर्नुपर्छ केही लागेन भने एउटा सानो कथा चाहिँ चुटुक्क भनिदिनुहोस्। बिहान म स्कुलबाट आउँदै थिएँ, नानी हो, बाटोमा त यस्तो पो देखेँ, ल त्यो र यो दुईटा इभेन्ट दिनुहोस्, अनि ल यसलाई यसको एउटा के निकाल अथवा केही भन्दिनँ, मैले प्याट्ट यस्तो नराम्रो कुरा पो भन्दै भन्नु, ला मैले गल्ती गरेँ, भन के गर्नु पर्थ्यो मैले। त्यस्तो खालको कुनै एउटा तरिका निकालेर चुटुक्क राखिदियो भने त्यो विद्यार्थीले जिन्दगीमा कहिले पनि बिर्सिँदैन। मलाई त के अरे बच्चा मित्रले, बाजे आज पनि तिमी आइ त पुग्यौ है, ल हामी सेलिब्रेट गरौँ भन्ने शब्द आज पनि मेरो दिमागमा उत्तिकै गुन्जिरहन्छ। धौलाई मण्डल के अरे भन्ने सर हुनुहुन्थ्यो, सबैभन्दा अप्ठ्यारो म्याथै पढाउने, उग्र रिसाउने मान्छे, इन्डियाको मान्छे हो, फारबिसगञ्जको मान्छे, त्यहाँ आएर पढाएको, पछि ती बस्नुभयो रङ्गलीमा। उग्र रिसा मान्छे, तर मलाई देख्ने बित्तिकै उहाँले आफ्नो बोली बोलेको है, तँलाई देखेपछि मलाई मेरो सबै रिस खत्तम हुन्छ नानी, तैँले के गर्छस् मलाई भन्नुहुन्थ्यो। उहाँले त्यो म भोकै सोकै हुन्छ भन्ने थाहा हुन्थ्यो, जा कुदेर गर, मेरो उहाँको क्लासमा जा कुदेर गर। त्यहाँ मेरो घरमा मैले त्यहाँनिर एउटा रोटी र त्यो आँपको अचार त्यहाँ राखिदिएको छु, त्यो कुनामा उहाँको कोठामा बताइदिनुहुन्थ्यो, च्याक गरेर कुदेर खाएर आइज। मलाई त आँपको अचार चाहिँ मिठो लाग्ने, गन्ध चाहिँ नमिठो लाग्ने, त्यो हातै गनाउँछ त्यो मसला भने गनाएर पुस्न दौरामा भन्नुहुन्थ्यो उहाँले। मैले यो कुरो यहाँहरूलाई किन भनिरहेको छु भने, हामीले यस्तो सानो सानो कुराहरूले नानीहरूलाई मोटिभेसन गर्न सकिन्छ। ब्याक टु द हैसियत। अब हैसियतको कुरा गर्दा हैसियत कसरी जेनेरेट गर्ने भने, लेबर गरेर हैसियत जेनेरेट गर्ने। हैसियत जेनेरेट गर्नु भनेको पैसा कमाउनु, थुप्रो लाउनु, यहाँ गर्नु त्यहाँ गर्नु, थुप्रै सर्टिफिकेट जोड्नु होइन।
हैसियत जेनेरेट गर्नु भनेको लभ जेनेरेट गर्नु हो, प्रेम जेनेरेट गर्नु हो, रुन जान्नु हो। सँगै कोही भोको छ भने त्यो भोकसँग अलिकति छ यति घाँस छ भने साटेर खान जान्नु हो। हैसियत जेनेरेट मनबाट भित्रबाट गरिन्छ। विद्यार्थीहरूसँग हैसियत जेनेरेट गर्न चाहिँ साह्रैको मजा छ। अघि मैले तपाईहरुलाई मेरो वेस्टर्न हाई स्कुलको एउटा कथा जोडेको थिएँ। त्यो स्कुलमा मैले छोड्ने बेलामा त्यो जो डेभिडले मलाई हरेक दिन नाक्थ्यो नि, हरेक दिन त्यो अंग्रेजी शब्द फक 50 चोटी मलाई युज गर्थ्यो। त्यसले मलाई मेरो खुट्टैमा ढोग्यो। त्यसले त नजाइदे। म त्यतिखेर मेरो बहराइनमा जब भयो, म अरबियन युनिभर्सिटीमा प्रोफेसर मैले जब पाएँ, त्यसकारणले छोडेको थियो जब मैले, नत्र म छोड्ने थिएन त्यो। तिनीहरूलाई मैले के गर्दिन्थेँ भने, मैले यो खाली एक्जाम्पल बताइरहेको छु, हजुरहरूको त्यो फेस होला त्यहाँ, त्यस्तो सिचुएसन हाम्रोमा पनि छ। त्यो नानीहरूको ती बिचरा ती एग्रेसिभ केटाहरू, त्यो रिसाउने केटाहरू किन रिसाउँथे थाहा छ? त्यो बिचराहरू रातभरि काम गर्थे, ग्यास स्टेसनमा काम गर्थे। उनीहरूको काम गर्ने लाइसेन्स इलिगल मान्छे, लिगली पैसा लिएर काम गर्न नपाउने, 5 घण्टा $5 $6 एक घण्टामा रातभरि लेबरमा काम गराउने। अब त्यो बिचरा रातभरि लेबरमा काम गरेर चाहिँ यहाँ पनि अमेरिकामा चाहिँ पढ्नै पर्छ अनिवार्य। 18 वर्षभन्दा पहिलाको मान्छे, त्योभन्दा कमको मान्छे स्कुल जानै पर्छ, होइन भने त्यसलाई चाहिँ पुलिसले लान्छ। अब पढ्ने स्कुल पनि जानै पर्यो। त्यो तिनीहरूको बिचरा दिमागले कामै गर्दैन। उता मालिकले बेस्कन हप्काउँछ, घरमा चाहिँ ती फेरि त्यो सानैमा त्यो यो चाहिँ के अरे त्यो यिनीहरू अलिक बढी छाडा भनौँ न, बढी इमोसन छाडा नहुनु, बढी इमोसन। उनीहरूलाई चाहिँ केटी पनि चाहिहाल्ने, यता केटीलाई पनि केटो पनि चाहिहाल्ने, त्यो पनि ठिकै छ, त्यो वंशगत त्यो हेरिडिटीले त्यस्तो गरेको हो त्यो। अब त्यो सारा टेन्सन चाहिँ यहाँ मास्टरको टेन्सन, अनि त्यो सारा रिस चाहिँ जसले माया गर्छ त्यसैलाई खन्याउने हो। अनि त्यस कारणले उनीहरूले मलाई चाहिँ भए जति सबै गाली, पृथ्वीका सबै गाली गर्थे। यतिसम्म डराउँथे म, गाडीमा जाने बेलामा पुलिसलाई मलाई मेन बाटोसम्म चाहिँ पेट्रोलिङ गर्दै हो, यी मराहरूले मलाई ठटाउने हुन् कि भन्थे। म सधैँ थरथर कामेर जान्थेँ। तर मैले बुझिनँ तिनीहरूलाई, त्यतिखेरसम्म नछोड्नुन्जेली बुझिनँ। अनि बिचमा मैले हरेक त्यो केटाहरूको, त्यो नानीहरूको मालिकलाई गर, यो बच्चाहरूलाई यस्तो व्यवहार नगर, यिनीहरूलाई गाह्रो छ खान, तिनीहरू काम गर्छन्, यो पढ्न जानुपर्छ भनेर कतिवटालाई भिदा मिलाइदिने आदि इत्यादि सबै त्यो पर्सनल इन्टरभेन मैले गरेँ। यो पर्सनल इन्टरभेन गर्न विद्यार्थीलाई गुरुबाबुले पढाउँदा त्यसको एउटा कथा सुनाउँछु। अनि म लाइसेन्स एक दुईवटा लाइसेन्स देखाउँछु। मेरो कुरा होइन यो, म पनि मोटिभेसन स्पिचहरू सुन्ने गर्छु। एकजना वाइन भन्ने मान्छेको म लिङ्क पठाइदिउँला हिक्मत सर, अनि खेर सेयर सबैसँग गरिदिनु। एकजना वाइन भन्नेको एउटा मोटिभेसन लेक्चर सुने मैले अस्तिको दिन। उहाँले एउटा कथा सेयर गर्नुभयो। त्यो कथामा के छ भने, एकजना यो 1 देखि 5 क्लाससम्म पढाइ हुने स्कुलमा, प्राइमरी स्कुल हो त्यो, प्राइमरी स्कुलमा एकजना थम्सन भन्ने एकजना नानी पनि पढ्थ्यो। अनि यहाँ चाहिँ गुरुलाई पुरा नाम लिएर मिसेस नामै भन्छन्, मिसेस टम अथवा के अरे गुरुबाबु छ भने मिस्टर डेभिड अथवा यस्तै नामैले गुरु, विद्यार्थीले नामैले गुरुलाई के बोलाउँछन्, अनि गुरुले पनि विद्यार्थीलाई नामैले बोलाउँछन्, यस्तै चलन छ यहाँ। अनि त्यो एउटा नानी XYZ नाम भनेको नानी भनौँ, अनि एकजना गुरुआमा XYZ नाम गरेकै गुरुआमा भनौँ, गुरुआमाको कथा हो। अनि एकजना त्यो 4 क्लासमा पढ्ने एकजना नानी र गुरुआमाको कथा हो। 4 क्लासमा पढ्नेमा एकजना नानी चाहिँ कोठाभरि टन्न 60 जना विद्यार्थी, अरू सबै टक्क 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 टाइममै आउँछन्, पढ्छन्। एउटा नानी चाहिँ गाडी नै बस्छ, लुगा पनि मैलो धैलो लाएको छ, सधैँ अनुहार मधुर छ, पढाइ पनि सधैँ जतिवटा पेपर गरौँ सबैमा फेल, कुनै पेपरमा पनि त्यो नानी पास छैन। वर्ष दिन भइसक्यो, पुरै वर्ष दिन गयो। वर्ष दिन गएपछि यहाँ चाहिँ के गर्नुपर्छ भने हरेक विद्यार्थीको प्रोफाइल बनाउनुपर्छ।
टिचरले हरेक विद्यार्थीको प्रोफाइल बनाउनु पर्छ र उसको पुरा दिनचर्याको बारेमा त्यो प्रोफाइलमा लेख्नुपर्छ। पुरै स्टोरी लेख्नुपर्छ विद्यार्थीको। वर्ष दिन सकियो। वर्ष दिन सकिसकेपछि ती मान्छे त्यही मिसेस थमसनले प्रोफाइल लेख्ने बेला भयो विद्यार्थीको। उनले त्यो विद्यार्थी त्यो अघिको XYZ भाइको त्यसको चाहिँ प्रोफाइल लेख्ने बेलामा त्यही पुरानो फाइल हरेक क्लास टिचरले हरेक वर्ष लेख्ने हो, एउटै ठाउँमा लेख्ने हो। त्यसपछि त्यही फाइल पल्टाइन् र पल्टाएर अब उनले लेख्नु पर्यो नि, वर्षभरिमा यसले सधैँ फेल मात्रै गर्यो, यो राम्रो पढेन आदि इत्यादि लेख्नु पर्यो, त्यही सम्झ्यौँ अहिले। अनि उनले त्यो फाइल पल्टाइन्। त्यो फाइल पल्टाएर हेरिन्, एक क्लासको टिचरले के लेखेको रहेछ, 2 कोले के लेखेको रहेछ, 3 कोले के लेखेको रहेछ, अनि उनी 4 क्लासकी, उनले 4 अनि 3 का होइन उनी 5 के 4 ले के लेखेको रहेछ, अनि उनको पाला आउँथ्यो 5 मा। अहिलेसम्म क्लासमा चाहिँ चढाइराखेका छन्। तर के रहेछ त भनेपछि एक क्लासमा पढ्दा यो नानीलाई देख्दा त्यो एक क्लासको क्लास टिचरले के लेखेछन् भने यो बच्चा यो स्कुलमा क्लासमा आउँदा यो स्कुलमै एक किसिमको लाइट आउँछ, एउटा उज्यालो प्रकाश आउँछ। यो नानी जति राम्रो, यस्तो भद्र, यस्तो ज्ञानी, यस्तो बुझ्ने, यस्तो ट्यालेन्ट अरू बच्चै हुँदैन भन्ने लेखेको रहेछ पहिलो एक क्लासको टिचरले। दोस्रो क्लासको टिचरले के लेखेको रहेछ भने यो नानी राम्रो त राम्रो हो, तर यो बच्चा अलिकति कहाँ यसको पीडा बोकेको जस्तो छ, किनभने उसको आमा एकदमै क्रोनिक बिरामी छन्, त्यसले गर्दाखेरि यसले चाहिँ राम्रो गर्न सकिरहेको छैन भन्ने लेखेको रहेछ 2 क्लासको टिचरले। तेस्रो क्लासको टिचरले के लेखेको रहेछ भने बच्चा त राम्रै हो, अब पढाइ पनि गर्न पनि सकिरहेको छैन, त्यो आमाको मृत्युलाई यसले बिर्सिनै सकेन भनेर लेखेको रहेछ। चौथो क्लासको टिचरले के लेखेको रहेछ भने आमा गइसकेपछि यसलाई टेक केयर गर्ने कोही पनि मान्छे छैन, यसको बाउ पनि यसलाई वास्तवमा मतलब गर्दैन, यो क्लासमै सुत्छ, यसलाई चाहिँ बाथरुम मात्रै गइरहन्छ, तर यो मान्छेको यो भित्रको चाहिँ राम्रो मान्छे छ है, सबै विषयमा फेल गरे पनि लेखेको रहेछ। अब यिनको पालो आयो, यिनले यो सबै रिपोर्ट पढिन्। रिपोर्ट पढिसकेपछि त्यो अब विचार गर्नु हो, हामी सबैजना गुरुबाबु हो, अब विचार गर्नु त्यो बच्चामा के भइरहेको छ अब थाहा भयो नि सर्लङ, हामी पनि गुरुहरू हौँ, त्यो बच्चालाई के भोगिरहेको रहेछ त्यो थाहा भयो। अब सक्यो। त्यही बेलामा क्रिसमसको टाइममा, यहाँ वर्षको डिसेम्बरमा क्रिसमस हुन्छ, ठ्याक्कै इभ्यालुएसनको टाइम थियो, अनि उनले त्यो पढिसकेको थिइन् यसको सबै स्टोरी। अर्को दिन क्रिसमस थियो, छुट्टी हुने बेला भयो। क्रिसमसको दिन यहाँ सबै विद्यार्थीले गुरुबाबु गुरुआमाहरूलाई सानो सानो यत्रो जत्रो हुन्छ यत्रो यसो के गिफ्ट दिने चलन छ। सबैजना पैसा भएका राम्रा गतिला यसो सबै छोडो सबले राम्रो प्याक गरेर आई लभ यु गुरुबाबु लेखेर टक्क पारेर ल्याएर सबैलाई दिए, क्लास टिचरलाई दिन्छन्, दिए। यो बाबुले पनि ब्राउन ब्याग भनेको यहाँनिर मैले देखिनँ, ब्राउन ब्याग भनेको त्यो खैरो खालको हुन्छ नि, गत्ता लाउँथ्यौँ हामी चाहिँ उहिले किताबमा, त्यो के अरे सिमेन्टीको बोरा पनि त्यस्तै मोटो कागजमै हुन्थ्यो, त्यो खैरो खालको, त्यस्तो ब्राउन ब्याग बनाउँछन् यहाँ, प्लास्टिकको ब्यागको साटो ब्राउन ब्याग क्या, प्लास्टिकको झोला होइन, कागजको झोला क्या, कागजको झोला। त्यो बिचरा ग्रोसरी गएको एउटा कागजको झोलाभित्र उसले के गरेछ भने आमा त मरिगइन्, त्यो आमाले युज गर्ने आमाको हातमा लाउने बाला क्या, बाला, त्यो बाला र आमाले लाउने गरेको त्यो पर्फ्युम, त्यो फिसफिसी लाउँछन् नि, यस्तो पर्फ्युम क्या, यस्तो फिसफिस लाउने यस्तो पर्फ्युम हालेछ त्यही त्यो उसमा, र अनि त्यो ल्याएर उसले ल मिसेस थम्सन मेरो पनि क्रिसमसको गिफ्ट भनेर त्यो ब्राउन ब्याग, त्यो यत्रो थोत्रो 5 तिर च्यातिएको त्यो ब्याग दिएछ त्यसलाई। दिएपछि सबै केटाकेटी हाँसे, सामान्य कुरा हाँस्ने नै भयो, हामी पनि हाँस्थ्यौँ होला त्यो ठाउँमा भएको भए। मिसेस थम्सनले त्यो लिएपछि त्यो बाला निकालेर हेरिन्, त्यो बाला ती जति वरिपरिका बुट्टा त्यो टुक स्टोन टाँसेको रहेछ, आधा भन्दा स्टोन सबै झरेको, थोत्रो न थोत्रो, मैलो न मैलो,
देख्दै घिन लाग्दो अब रहेछ। तर अब त्यो भए पनि उनले त्यसैको अगाडि त्यो बाला लाइन र त्यो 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 सेन्ट जुन हो उनले यो बाहुलामा यसरी यसरी बाहुला सेन्सलाई टेस्ट गर्दा यसो छरेर गर्ने चलन छ। यहाँ हामी हजुरहरू पनि त्यसै गर्नुहुन्छ होला। त्यही उनले पनि यसो लाएर सुँगिन्, आहा कति राम्रो भनिदिन्, त्यति हो। त्यसपछि त्यो दिन सकियो। दिन सकिसकेपछि सबै नानीहरू गए। मिसेस थम्सन चाहिँ आफ्नो कोठामा गइन् र 3 घण्टासम्म रोइन्। उनले पहिलो काम त्यही गरिन्, आफ्नो कोठामा गइन् र 3 घण्टा रोइन्। रुँदा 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 सबै सकिसकेपछि रोइसकिसकेपछि अनि उनी घर गइन् र भोलिपल्ट त्यो नानी त फेरि आयो क्लास। अनि त्यो नानीलाई उनले साँच्चैको पढाउन थालिन्। लिसन, यो धेरै इम्पोर्टेन्ट कुरा छ। त्यसदेखि त्यो नानीलाई साँच्चैको पढाउन थालिन्। 1 वर्ष बित्यो। 1 वर्षमा त्यो नानीले त्यो क्लासै टप गर्यो। 5 क्लास चाहिँ त्यो नानीले क्लासै टप गर्यो। अनि अर्को हाई स्कुलमा गयो। हाई स्कुलमा गयो। यिनी चाहिँ अघि त्यहाँभन्दा अगाडिसम्म चाहिँ यिनी पैसा जागिर खाने मास्टर थिइन्। अब यिनी पनि साँच्चैकी मास्टर भइन्, साँच्चैकी टिचर भइन्। अब यिनी चाहिँ यिनी त्यही स्कुलमा पढाइरहन्। तर नानी त अब त्यो स्कुल त प्राइमेरी स्कुल थियो। अब मिडल स्कुल हाई स्कुलमा जानु पर्यो। मिडल स्कुल गयो, हाई स्कुल गयो। 4 वर्षसम्म, 4 वर्षपछि बल्ल ती गुरुआमालाई, यो सत्य घटना हो, त्यो मान्छे ती गुरुआमा चाहिँ मरिन्। त्यो केटा त्यो मान्छे जो केटाको कुरा गरेको छ त्यो मान्छे चाहिँ अहिले पनि छ, आज पनि छन्। तिनी वान अफ द सबैभन्दा राम्रो डाक्टर छन् अहिले पनि यो पृथ्वीमा। त्यो मान्छेको कुरा आयो। त्यसपछि 4 वर्षपछि मिसेस थम्सनकोमा एउटा चिठी आयो। त्यो चिठीमा के लेखेको रहेछ भने, पहिलो सेन्टेन्समा के लेखेको रहेछ भने, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बेस्ट टिचर भनेको तपाईँ नै हो। तपाईले दिएको मार्गदर्शन अनुसार मैले हाई स्कुलमा सेकेन्ड पोजिसन, इन्टायर हाई स्कुल सिस्टममा सेकेन्ड पोजिसन ल्याएर पास गरेँ। लभ यु भनेर त्यति लेखेको। 4 वर्षपछि उनले एउटा चिठी पाए। सकियो। फेरि कता गयो गुरुआमा आफ्नो त्यही नानीको सिँगान पुछेरै बसिरहे। भयो। अर्को 4 वर्षपछि फेरि अर्को चिठी आयो। त्यो चिठीमा पनि स्टिल यु आर माई बेस्ट टिचर, आई लभ यु, दो आई ट्राई माई बेस्ट एन्ड गट द all honors in my subject. So now I'm moving to the another university लेखेको अर्को चिठी पाए उसले। कलेजमा 4 वर्षको हुन्छ यहाँ कलेज। 4 वर्षको कलेजमा उसले सबैमा अनर गरेर बेस्ट स्टुडेन्ट अवार्ड सुद्धा पाएर अब ऊ फर्दर पढ्न जाने भए भन्नु। त्यति मात्रै लेख्यो उसले, अरू केही पनि लेखेन। त्यसपछि 6 वर्ष फेरि गायब भयो। 6 वर्ष पछाडि उसले फेरि अर्को चिठी गुरुआमाले अर्को चिठी पाइन्। त्यो चिठीमा चाहिँ त्यो मान्छे, त्यो अहिको नानो भाइको, त्यो डेभिडको नाम चेन्ज थियो। त्यो डेभिड रबर्टसन अझै एउटा नाम छ। अनि त्यसपछि एमडी लेखेको, त्यति लामो नाम भइसकेछ उसको। र त्यसले त्यहाँ पनि त्यही लेखेको थियो, तिमी मेरो आजसम्मको सबैभन्दा बेस्ट टिचर हौ, स्टिल आई लभ यु लेख्यो। अनि सक्यो फेरि। अब त्यसको 6 महिनापछि अर्को फेरि चिठी पाइन् ती आमाले, ती मिसेस थम्सनले। अनि त्यो चिठीमा चाहिँ के लेखेको रहेछ भने, मिसेस थम्सन, आई गट दिस लेडी। उसले के लेखेको छ भने, मैले यो एउटी केटी साह्रै राम्री केटी, मसँगै पढ्ने केटी भेटेँ, मलाई साह्रै मन पर्यो, त्यसले पनि मलाई साह्रै मन पराउँछ। बिहे गर्न हामीले निर्णय गर्यौँ। फलानु दिन बिहे छ। मेरो त बुबा पनि 2-3 वर्ष अगाडि गइहाले, आमा नभएको तिमीलाई थाहा छँदैछ। मेरो बुबा आमा बस्ने, त्यो ग्रुम बस्ने, यहाँ स्पेसल सिस्टम हुन्छ यिनीहरूको, ग्रुमको स्पेसल पोजिसन हुन्छ। त्यो ग्रुम बस्ने ठाउँमा चाहिँ तिमी मेरी आमाको ठाउँमा तिमी बस्दिन आइदिन्छौ कि मेरो बिहेमा भनेर लेखेछ। इट्स अ भेरी इमोसनल स्टोरी। तपाईहरुले कतिसम्म बुझ्नु भएन मलाई थाहा भएन।
इज अ भेरी इमोसनल। मिसेस थम्सन गएपछि त्यो आमा बेहुलाकी आमा बस्ने ठाउँमा बसिन्। उनले त्यही बाला हातमा त्यही बाला लाइन् जुन बाला त्यसले त्यो सानो बच्चा हुँदाखेरि दिएको थियो आमाको, र त्यही सेन्ट जुन उसले त्यो बच्चामा त्यो क्रिसमसको गिफ्टको दिन दिएको थियो त्यही गिफ्ट त्यही सेन्ट लाएर गए। गएर त्यहाँ बसिन्। गएर बसिसकेपछि डाक्टर साहेब भइसक्नु भएको थियो उहाँ त त्यत्रो श्रीमती पनि एमडी नै, अब कहाँ पुग्यो मान्छे त्यस्तो पर। अनि त्यो बेहुलो आएर उसलाई मिसेस थम्सन थ्याङ्क यू भेरी मच फर कमिङ फर एस, मलाई आएर मलाई गर्व गरिदिएकोमा म साह्रै खुसी भएँ भनेर त्यो केटाले भन्यो। अनि गुरुआमाले के भनिन् भने, हेर नानी, मैले तँलाई पढाएको होइन, तैँले मलाई रियल टिचर बनाइस्। मेरो जिन्दगीमा सबैभन्दा ठुलो शिक्षक तँ भइस् भने। दुवैजना घन्टौँसम्म रोए र त्यहाँ भएका जति पनि मान्छेहरू थिए ती सबैजना रोए। त्यो म त्यो इनको ओरिजिनल त्यो यो के अरे लिङ्क पठाइदिन्छु। मैले भन्न जानिनँ त्यो जति इमोसनल छ यो, त्यो जति पनि मान्छेहरू यो त्यो मान्छेको यो भाषण सुन्नलाई $200 तिर्नुपर्छ 1 घन्टाको। त्यसैले इज भेरी इम्पोर्टेन्ट, भेरी बिग मान्छे हो त्यो। ती हरेक मान्छेहरू कोही पनि नचिच्याएर नरोएर बस्न सकेन, त्यति इमोसनल छ क्या यो स्टोरी चाहिँ। यो यहाँको सिस्टम झ्याप्पै बोकेर भएको छ। यसको मतलब के हो त? शिक्षक भनेको के हो? सी इज द शिक्षक। उहाँ चाहिँ गुरुआमा भनेको। हामी सबैभित्र त्यो इन्स्टिङ थिएन भने हामी कोही पनि मास्टरै हुने थिएनौँ है। त्यसैले हामीसँग पनि त्यही इन्स्टिङ छ र हाम्रा नानीहरू पनि सबै डेभिड जस्तै त छन् नि। म त डेभिड भन्दा पनि खतमै थिएँ। कमसेकम डेभिड त त्यही परतिरबाट आउँथ्यो, त्यसले 6 घन्टा त हिँड्नु पर्दैन थियो। तर थ्याङ्क्स गड मेरो बुबा आमा त मर्नु भएन। तर हामी सबै त्यही डेभिड होइनौँ। अनि हामीसँग ए बाबा राम्रो सुकुलो मुकुलो घरमा टन्न खाना पाएर आएका, टन्न मोबाइल बोकेर आएको नानीहरू देखेर यो चाहिँ मस्तीमा होला भन्ने कुरा नठान्नु होला। हरेक नानीहरू हरेक हामीमा त्यो टेन्सन भनेको त जन्मजात छँदैछ, सुरु भइगयो। जान्ने चेतना खुलेका दिनदेखि टेन्सन त सबैसँग छ। हेर्नु, हरेकसँग टेन्सन छ। त्यो टेन्सनको सेयर गर्ने सबैभन्दा महत्त्वपूर्ण बिन्दु भनेको गुरुआमा हो। अझ गुरुभन्दा गुरुआमाहरू के अरे लेको पढाइ इफेक्टिभ बनेको यहाँहरूलाई थाहा होला। गुरुजीहरू मलाई गाली नगर्नु होला। किन त्यो भएको? त्यो गुरुआमाहरूमा ले त्यो छोराछोरीको नानीहरूको कुरा सुन्ने, दिदीबहिनीको कुरा सुन्ने, यताको कुरा सुन्ने, उताको कुरा सुन्ने, अनि त्यसलाई पचाएर डाइजेस्ट गरेर हाल्ने क्यापेसिटी हामीहरूसँग छैन क्या। केटा लोग्ने मान्छेहरूसँग त्यो समय छैन, आइबी मान्छेहरूसँग छ। त्यसैले गुरुआमाहरू चाहिँ राम्रो के अरे क्लासमा गुरुभन्दा गुरुआमा राम्रो भनेको बन्न त्यस कारणले गर्दाखेरि हो। त्यो बाई बर्थ त्यो आएको आमा हो नि त, आमा खालको भयो नि त त्यो। अनि त्यो हामी अनि फेरि मैले जेन्डरको विवेक गरे होइन, हामी सबैसँग आमा पनि छौँ। फेरि हामी त्यो यो अर्को कुरा के अरे बेलामा यो बारेमा कुरा गर्नुला। हामी वास्तवमा को हौँ, हामीसँग जेन्डर विभेद भनेको के हो, यसले के कति मात्रै काम गर्छ, अनि हामी चाहिँ गुरु भनेको जेन्डरभन्दा माथि कसरी हो, किन हो, यो कुरो म अर्कोचोटि भन्नुला। हामीसँग त्यो चाहिँ त्यस कारणले त्यो एउटा स्टोरी भन्ने एउटा जिन्दगीको पुरै आमूल परिवर्तन, सेटै परिवर्तन गर्यो। त्यो नर्थ स्कुल म छोडिसकेपछि त्यो स्कुल बन्द भयो 1 महिनाको लागि। आन्दोलन गरे नानीहरूले, मेदिनी सर चाहिन्छ भनेर। हिजो तिनै नानीहरूले मलाई, म सेक्युरिटी लाएर हाइवेमा निक्लिन्थेँ, आज तिनीहरूले नै आन्दोलन गरे कि त्यो सरलाई दे भने। अब उनीहरूले त्यहाँ सिस्टमै छैन, उनीहरूले मलाई जति पे गर्नुपर्ने हो त्यो पे गर्न सक्ने कुरो पनि आएन। मैले फेरि एकैचोटि अर्को देशमा अब अवसर पाएको, म पनि अलिकति लोभी ग्रिडी भएँ।
अब मैले पनि कन्टिन्यू गर्न सकिनँ। तर एउटा चेन्ज आयो। अहिले त्यो स्कुलमा बन्दुक बोकेर बस्नु पर्दैन। उनीहरूले के भनेर विद्यार्थीलाई कन्भिन्स गरे भने यदि तिमीहरूले आफूलाई सुधारेर चेन्ज गर्ने हो भने हामी तिमीहरूलाई हेल्प गर्छौँ भने र त्यो स्कुलले कम्युनिटी इन्भाइरोमेन्ट तयार गर्यो। हाम्रोमा कम्युनिटी स्कुलहरू पनि छन्। हाम्रो सरकारी स्कुलहरू भनेको वास्तवमा कम्युनिटी स्कुल नै हो। अनि उनीहरूले चाहिँ टिचरहरूले मैले जे गर्थे काले आमा हुनुहुन्छ त्यहाँको हेड गुरु अनि उनले अनि टिचरहरूलाई उनले ट्रेनिङ गरे। मैले जे गर्थे त्यो कुरो सबै हेरेर लेखेर बनाएर अनि मैले जे गर्थे त्यही गर्न थाले उनीहरूले। अनि आजकल कार्यालय स्कुलमा पनि टेन्सन छैन, नर्थ इस्ट स्कुलमा पनि टेन्सन छैन। भनेको बत्ती बाल्नलाई मोटिभेसन साना साना कुराहरूले गर्छ। सानो कुराहरूले सारा तरङ्ग चेन्ज गर्छ। नेगेटिभ पनि त्यस्तै हो। अहिले तपाईँ हाम्रो नेपालको पोलिटिक्स हेर्नुहोस्, नेगेटिभको एउटा सानो तरङ्गको सबै परिणाम हो त्यो। यही ठाउँमा पोजिटिभ तरङ्ग भएको भए हामी कहाँ पुग्थ्यौँ भन्नु त? अहिलेको जस्तो अवसर नेपालले कहिले पनि पाउने थिएन। 2/3 मेजोरिटी भएको सरकार, त्यसका सारा प्लान एन्ड प्रोजेक्टलाई सबैलाई गर्ने, अरू पनि राम्रो काम गर्नेलाई कसले विरोध गर्ने? यदि त्यो नेगेटिभ एनर्जी त्यहाँ जेनेरेट नभइदिएको भए के हुन्थ्यो भन्नु त? अनि त्यो नेगेटिभ एनर्जी यो अस्ति नै मैले हिक्म सरलाई याद छ कि याद छैन, त्यो हाम्रो त्यो विराटनगरको टेलिभिजनमा बोलेका बेलामा कुरा गरे बेला नि मैले भनेको थिएँ यो सबै आन्दोलन कसले गरेको? नेपालका जति पनि परिवर्तनका आन्दोलन भए कसले गरेको? सबै गुरुबाबुहरूले गरेको। सबै गुरुबाबुहरूको च्यानलबाट गरेको। किनभने नलेज थ्रोको पोलिटिसियनहरूको प्याटर्नमा त्यो शिक्षकलाई युज गर्ने भन्दा अर्थ कहिले पनि हुँदै भएन। जहिले पनि त्यही हो। पुष्पलालसँग म साह्रै नजिक भएर बसेँ, त्यही बनाएर छ। अघि गएका बेलामा उहाँले के भन्नुहुन्थ्यो भने साध्यै मिठो अत्यन्तै मृदु भाषा थियो उहाँको। त्यो मान्छेको भित्र स्वरूपलाई परिवर्तन गर्नुपर्छ भनेर भन्नुभयो उहाँले। मैले के भने नि तिमी चाहिँ के अरे धर्म भनेको अफिमको नसा हो भन्ने सिद्धान्त चाहिँ फलो गर्ने अनि स्वरूप परिवर्तन गर्न खोज्ने कहाँबाट स्वरूप परिवर्तन हुन्छ भनेर अनि के भन्नुभयो भने स्वरूप परिवर्तन गर्नु भनेको मूल रूप मान्छेको अर्कोपट्टि फर्काउने हो, आइबाट वीमा फर्काउने हो। आफूलाई नहेरेर अर्कोलाई अर्कोको दृष्टिकोणबाट हेर्ने भावना चेन्ज गर्नु भनेको हो त। तँलाई विश्वनाथमा गएर जल चढा भने हो र भनेर भन्नुभयो उहाँले। मैले के भने आएर बुझिरहनु भएको छ कि छैन? मोटिभेसनल लिडरसिप भनेको त्यस्तो हुन्छ। त्यही बेलामा त्यसै ठाउँमा भरतमोहन दाई पनि हुनुहुन्थ्यो, मनमोहन पनि हुनुहुन्थ्यो। भरतमोहन दाईसँग मसँग जहिले पनि डराएँ। म चाहिँ अब रुट रुट खाले बोल्ने डराउँथेँ। अनि मनमोहनसँग पनि म कहिले पनि डराएन। पुष्पलालसँग त म कहिले पनि डराउँदै डराएन। त्यही ठाउँमा विशेष के अरे बिपी पनि हुनुहुन्थ्यो, गिरिजाबाबु पनि हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो। बिपीसँग पनि म कहिले पनि डराएन, भट्टराईसँग पनि कहिले पनि डराएन। तर मलाई गिरिजाबाबुसँग चाहिँ डर लाग्थ्यो। गिरिजाबाबु चाहिँ अब यस सर नो मान्छे हो वास्तवमा थाहा छ भने, नराम्रो राम्रो भन्ने कुरा छैन, बितिसकेर जानुभयो, ठुलो योगदान छ राष्ट्रलाई। तर ऊ चाहिँ त्यो हार्ड लाइनरको कोर मान्छे हो। त्यो कोर मान्छे भएपछि देशमा डिभिजन भनेको कोरले ल्याउँछ क्या। मैले के भन्न खोजिरहेको छु भने नि जतिखेर कोर कन्सेप्ट हुन्छ नि डिभिजन आउँछ। नेपाली काङ्ग्रेसमा डिभिजन गिरिजाबाबुको कारणले आएको हो, जसले स्वीकार गरे पनि नगरे पनि सत्य त्यही हो। भनेको कोर मेन्टालिटी अहिले किन आएको म भन्न चाहन्न, यहाँ सबैलाई थाहा छ। भनेको के भने हाम्रो काम चाहिँ त्यो कोर मेन्टालिटी चाहिँ हाम्रा नानीहरूमा जेनेरेट हुन दिनु भएन क्या। त्यो डिभिसिभ मानसिकता चाहिँ जेनेरेट हुनै दिनु हुँदैन। डिभिसिभ मानसिकता हामीले ती गुरुबाबुहरूले सिकाउने कुरो क्या। डिभिसिभ मेन्टालिटी पनि नजाउँ है नानी हो भनेर कमसेकम हामीले एउटा युनिटीको इन्भाइरोमेन्ट तयार गरिदिने काम पनि हामी गुरुबाबुहरूको। टाइम कति भयो? धेरै भयो होला हो त। अब समअप गर्नु न सर।
अलिकति अहिले न त्यही त यो मास्टरले यो प्रोफेसरले बोल्न पाएछ मेरो 3 घण्टा 6 घण्टा क्लास हुन्छ त्यसैले म त थाक्दिनँ अब म समअप गर्छु समअप भनेको लाइसेन्स देखाएर गर्नु पर्यो नि है अब लाइसेन्स चाहिँ देखाउनु पर्यो यहाँसम्म मैले अलिअलि त लाइसेन्स देखाएँ होला यहाँहरूले थाहा पाउनु भयो कि थाहा पाउनु भएन हेर्नु भयो कि हेर्नु भएन यहाँहरूले कसैले लाइसेन्सको देख्नुभयो त अहिलेसम्म यसो अनम्युट गरेर कसैले भन्दै हुन्छ नि छैन सर देखे हामीले देखे छैन है हजुर ल बर्बाद भयो त्यसो भएपछि त्यसो त मैले छैन सर यहाँ छैन सर हजुरले देखाउनु भएको चाहिँ देखाएको छैन यहाँको एक्सपिरियन्सबाट जुन के रे सरको एक्सप्रेसनबाट चाहिँ मजाले देखिसकेको छ नि सर हजुर उहाँको लाइसेन्स हुनाले फिजिकल लाइसेन्स होइन नि त हजुर ए सर मैले अलिकति एक्सप्रेसन आइडेन्टिटी आफ्नो प्रोफाइल सरको चाहिँ एउटा हजुर प्रोफिसिएन्सी त्यो देखिसकेको सरी मैले बुझिन छु म त अब लाइसेन्स हजुर हजुर एकदम मजाले देखिसकेको सर भनेको चाहिँ सरको त्यो जुन कुरा एक्सप्रेस गरिराख्नु भएको छ एक्सप्रेसन छ अब हामी टेक होम मेसेजतिर छ पहिलो कुरो सरले बोलिरहँदा सुनिरहनु जस्तो लाग्छ समय गएको पत्तो पनि भएको छैन लाइसेन्स देखिएको हो कि होइन थ्याङ्क यू होइन ठिक हो होइन बेला बेला यसो इन्टरेक्सन भएको पनि मजा आउँदैन क्या मास्टरहरूलाई अनि रिक्रिएसन हुनुपर्छ सर अब म समरी गर्छु अर्को दिन अलिकति लामो अलि 2 घण्टा 3 घण्टाको क्लास राखौँ एक दिन अनि मैले यहाँहरूका लागि नोट बनाएर टन्नै राखेको छु टन्नै नोट बनाएर राखेको छु यो कुनै मैले नोट हेर्दै होइन आज अनि यसमा 50 वटा रुल जिन्दगीको टिचिङ गर्ने 50 वटा रुल मैले राखेर राखेको छु टिचिङ भनेको के हो र कुन स्टाइलले जिन्दगीमा हामीले पढाउनु पर्छ भन्ने मैले सबै हरेक देशका गुरुबाबुहरूलाई प्रोफेसरहरूलाई पढाउँदा पनि मैले यही 50 वटा रुल पढाउने हो यहाँ हामीले गफ गर्दा पनि यही 50 वटा रुलको बारेमा कुरा गरौँला त्यो अर्को दिन गरौँला यो चाहिँ अलिकति 2 घण्टा जति लाग्छ यो रुलको बारेमा कुरा गर्नु अब समरीमा मैले के भन्न खोजेको भने नि पहिलो शब्द यो मलाई यो यता घुमाएर कान समाउन आउँदैन मलाई सिधै समाउनु मन लाग्छ एभ्रीबडी आई लभ यु मैले मन्त्रीजीलाई पनि त्यही भन्थे होइन तपाईलाई के भन्नु हो राम्रो राम्रो काम गर्नु भएको छ तपाईँ मलाई मन पनि पर्छ त्यो मलाई अर्थ केही पनि भन्न पाउँदैन मलाई कोर्स म साइन्सको लेख्ने मान्छे हो साइन्स लेख्छु म त्यो साइन्सले त फ्याक्टको कुरा गर्छ मलाई त दायाँ बायाँ यताउता घुमाएर कुरा गर्न आउँदैन ल है मन्त्री मर्न चाहिँ नमर अस्तिको कोरोना भएको थियो हाम्रो सामाजिक विकास मन्त्री त्यतिखेर मैले त्यही भने हेर म जस्तो लभ गर्न तपाईँलाई धेरै मान्छे छन् अनि म चाहिँ अझै धेरै लभ गर्छु आई लभ यु अनि त्यसैले ज्वानाको झोल टन्न टन्न खानु अनि धेरै बक बक नगर्नु त्यही हो मैले शब्दै यही हो मैले भनेको त्यही हो गिरिराजमणि पोखरेललाई पनि उहाँलाई पनि कोरोना भयो उहाँलाई पनि फोन गरेर मैले त्यही भने हेर्नुहोस् है वाल गरेर धेरै हिँडे गर्ने पातलो लुगा लाएर फिल गर्दै नाटक देखाउँदै हिँड्ने र केही मतलब छैन मर्यो भने सिद्धिको त्यो एक दिन एउटा झन्डा उडाइदिएर अर्को दिन केही हुनेवाला छैन त्यसैले आफूले जोगिने काम गर्नु पर्यो आई लभ यु भनेको थिएँ यहाँहरूलाई पनि भन्ने मैले कुरा यही हो जति ठुला कुरा गरे पनि केही हुँदैन केही लसरपट लाग्दैन मलाई हरेक दिन डर लाग्छ म सुतेपछि बिहान उठ्छु कि उठ्न सक्छु कि सक्दिनँ भनेर यहाँहरूको पनि कुरो त्यही हो हामीले अस्ति छोरी गुमायौँ अहिले पनि मेरो छाती दुखिरहेछ मैले हिजो एउटा फेसबुकमा एउटा पोस्ट देखेँ मलाई आधा घण्टासम्म रोएँ त्यो फेसबुकको पोस्ट देखेर को मान्छे हुन् के हुन् त्यो कुरो मलाई केही पनि थाहा छैन तर त्यहाँ एकजना 18 वर्षकी नानी गइछिन् बिना कारण अस्तिको दिन एउटा न्युज पढे नेपालको तपाईहरु सबैजनाले पढ्नुभयो होला ती एउटी आमाले चाहिँ 4 वटा छोराछोरी लिएर खोलामा फार्म फालिछन् उनको भित्र पेटमा पनि बच्चा पनि रहेछ किन त्यस्तो भइरहेछ त्यसलाई कसले रोक्ने पुलिसले रोक्ने प्रशासनले रोक्ने होइन त्यो हाम्रो कमजोरी हो त्यो चाहिँ टिचरको कमजोरी हो त्यो नानीहरु स्कुल जान्थे ती आमा पनि पढे लेखेकी आइमे हुन् तिनको मोटिभेसन त्यहाँ मोटिभेसन कहाँ चुक्यो त त्यो लोग्ने रक्सी खाएर आयो हल्ला हल्ला गरो ल हातै उठायो होला
तिनले चाहिँ पुलिस प्रशासन गुहार्न सक्थिन्, छिमेकी गुहार्न सक्थिन्। आजकल नारी अधिकारको यत्रो ठुलो कुरा छ, तिनले किन हिम्मत हारेर यी सबै हाते खुट्टा बाँधेर नानीहरूलाई लगेर खोलामा धकेलिन्? कसको कमजोरी हो त्यो? हाम्रो कमजोरी हो त्यो। हामी जस्ता टिचरहरूको कमजोरी हो त्यो। भुत्रो पढायौँ हामीले। त्यो एउटा खालि मान्छेको एउटा साना त्यत्रा नानीहरू सधैँ स्कुल गएर आएका, त्यो मुलुक गएर त्यो नानीहरूमा एउटा इनर्जी जेनरेट 12-13 वर्षकी छोरीलाई दुधवडी छोरीलाई बाँधेर कुच्याएर गर्न सक्छ एउटी त्यो आमाले, मोटिभेसन नभएको भए। त्यो आमाले चाहिँ मोटिभेसन गर्न सकिन्, त्यो नानीहरूको भित्रको गौडले चाहिँ मोटिभेसन गर्न सकेन उनीहरूलाई। कसको गल्ती हो त्यो? हाम्रो गल्ती हो। आफ्नै गल्ती स्वीकार गर्नुपर्छ, त्यो टिचरको गल्ती हो। त्यसैले हाम्रोमा समाजमा भएका गल्तीहरूको आधा भन्दा बढ्ता जिम्मेवारी हामीहरू छौँ। बुझ समाज, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, समाजमा भएका डेभिएन्ट बिहेभियरहरूको आधा भन्दा बढ्ताको जिम्मेवारी चाहिँ टिचर हो। किनभने टिचर भनेको त्यो ज्ञानको त्यो मूल स्रोतलाई जेनेरेट गर्ने नै हामी हो भने कुन चाहिँ अर्काले केही गरिदिन्छ भने हामीहरूमा साह्रै ठुलो रिस्पोन्सिबिलिटी छ। त्यो रिस्पोन्सिबिलिटीलाई चाहिँ हामीले पहिला बुझ्नुपर्छ, अनि हामी बुझेपछि हामीले तलतिर ठेल्न सक्ने हो। अब लाइसेन्स डाक्टर साहब हजुर कोरको कुरा गर्दै हुनुहुन्थ्यो, अलिकति प्रस्ट्याइदिनुहुन्थ्यो कि कोर कता कहाँ चिप्ले नि हो। ए हस् सर, अगाडिको भनौँ भने त सम्झिहाल्छु नि, भन्नु त अगाडि के भन्दै थिएँ? कोरको कुरा गर्दै हुन्थ्यो नि, कोर कोर एक्टिभिटिज अथवा कोर क्यारेक्टर, कसैको चाहिँ त्यो बिहा भनौँ न। ए कोर हजुर डिक्टेटरशिप हो। कस्तो भने नि त्यो कोही मान्छेहरूको डिभिसिभ मेन्टालिटी हुन्छ क्या। ब्रिटिस मेन्टालिटी हो, सजिलो गरी बुझिन्छ हामीले। ब्रिटिस मेन्टालिटी भनेको के हो थाहा छ नि होइन? डिभाइज एन्ड रोल वाला नि, अर्काले भाँड अर्काको भाँड अनि मस्ती गर क्या, इन्जोय गर। कोही मान्छेहरूको त्यस्तो खालको प्रवृत्ति हुन्छ। कोही मान्छेको चाहिँ म जति गतिलो, म जति राम्रो, मैले जति बुझेको कोही पनि छैन भन्ने प्रवृत्ति हुन्छ। मैले अघि गिरिजाबाबुको एक्जाम्पल दिएको थिएँ नि, गिरिजाबाबुको एक्जाम्पल भनेको के भनेको भने निहुरिन नजान्ने क्यारेक्टर हो। निहुरिन नजानेपछि के गर्छ भने त्यो आफू निहुरेन भने त्यो जस्तो सोलिड क्यारेक्टर, गिरिजाप्रसाद कोइराला भनेको सोलिड क्यारेक्टर हो। त्यो सोलिड क्यारेक्टर भएको भाँचिन्छ। उहाँको बत्ती किन नबलेको बाहिरको? सोलर गएको थाहा छैन। भाँचिन्छ त बेन्ड गरेन, त्यसले चाहिँ समूहगत समग्र रूपमा लिएर जान सकेन। होइन भने त आपसमा के अरे मध्यावधि त्यो चुनाव आदि इत्यादि त गर्नै पर्ने थिएन नि, मिलेर गरे हो। आन्दोलन गर्ने बेलामा चाहिँ सधैँ मिलेर गर्ने, जो यही अहिले हाम्रो आन्दोलन हेरौँ न, यत्रो कम्युनिस्टको आन्दोलन चाहिँ दुनियाँ सारा मिलेर गर्ने। अब फलको बेलामा भएपछि चाहिँ सबैजना मिलेर यसलाई चाहिँ एकैचोटि स्वर्ग बनाउने ठाउँमा एकैचोटि नर्क के कारणले बनेको? अब म यहाँभन्दा धेरै बोल्दिनँ, अब म लाइसेन्समै लाग्छ भनेको। अनि त्यसको पनि जिम्मेवारी म चाहिँ हामी नै हुँ भन्छु है, त्यति हो। सरी, माफ गर्नु होला। हामी भनेको समग्र टिचर वर्ग जसले ज्ञान दियो नि, त्यो ज्ञान दिन सकेनन् क्या त्यो उहाँहरूका गुरुबाबुले। त्यो हेर है, सबैजना एउटै हो। अघि मैले सबभन्दा महत्त्वपूर्णै बिर्सेछु नि त। हेग्म सरले सुरुमा मेरो परिचय गराएको के भनेको थियो भने वसुधैव कुटुम्बकम भनेको थियो, त्यो चाहिँ बिर्सेछु मैले। हो, त्यो वसुधैव कुटुम्बकम चाहिँ पढाउनु बिर्से क्या। अब वसुधैव कुटुम्बकम भनेको के हो त्यो हजुरहरूले आफै खोज्नु, किन टाउको दुखाइरहेको मैले। तर एक सेन्टेन्समा त मैले भनिदिनै पर्यो। त्यो वसुधैव कुटुम्बकमको तात्विक संस्कृत अर्थ के हो त्योसँग मलाई मतलब लिनु दिनु छैन, त्यो आफ्नै ठाउँमा छ। एक सेन्टेन्समा चाहिँ के हो भने यो जगतमा जति पनि अवयवहरू छन्, लिभिङ नन लिभिङ अथवा सास फेर्ने नफेर्ने भनौँ न,
यी सबैसँग हाम्रो चाहिँ मान्छेको चाहिँ पारिवारिक नाता छ भनेको हो त्यो वसुधैविक कुटुम्बकम। मैले बुझेको मेरो आफ्नै डिफिनेसन हो त्यसमा। तपाईँले अहिले त्यो टाइप गरेर अर्थ खोज्नुभयो र अनि मैले भनेको अर्थ मिलेन भने विचित्र के अरे छक्क नमान्नु होला। त्यो अर्थकै लेखे होला। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने म इन्भाइरोमेन्टमै काम गर्छु जानेदेखि र सास फेरुन नसकुन्जेली त्यही नै काम, त्यो कहिले पनि छोड्दिनँ म इन्भाइरोमेन्ट कन्जर्भेसनको काम र यो मास्टर एकको काम। त्यसैले मेरो अर्थमा वसुधैव कुटुम्बकम भनेको हामी सबैजना एउटै हो। तपाईँलाई काटे पनि रगतै आउँछ, मलाई काटे पनि रगतै आउँछ। भेदभाव आदि इत्यादि तलमाथि हेर्ने कुरा उस्तै हो। धनी गरिब आदिहरूको विभेद हेर्नु भनेको पनि उतै हो। धनीले पनि खाने भनेको त्यही भात हो, गरिबले खाने भनेको त्यही भात हो। गरिब पनि त्यही पछारिने हो, धनी पनि त्यही पछारिने हो। जतासुकै जेसुकै गरे पनि कुरो घान्टी एउटै हो। जन्मिँदा नाङ्गै आउने हो, मरेपछि पनि नाङ्गै डढाइदिने हो अथवा गाड्ने हो, जेसुकै गर्ने हो। यो सबै बिचको एउटा सामान्य खेलो मात्रै हो। तर यो खेलोमा हाम्रो रोल चाहिँ अरू सबैजनाको भन्दा बढ्ता छ। त्यो हो एउटा। यसको बारेमा म वसुधैव कुटुम्बकम पनि म लिङ्क पठाइदिन्छु। मैले लामो 1 घण्टा भाषण गरेको छु, एउटा ठुलो टेलिभिजनमा आएको थियो त्यो पनि यहाँहरूले सुन्नु होला। तर अङ्ग्रेजीमै छन् सबै, त्यही चाहिँ प्रब्लम छ। अब लाइसेन्सको कुरा गर्दा अघि हिक्मत सरले के भन्नुभएको थियो नि, मेदिनी सरले थुप्रै किताब लेख्नु भएको छ भनेर भन्नुभएको थियो। 1-2वटा किताब थुप्रै चाहिँ यहाँ तल खाटो पनि छ। यो फेरि यो पछाडि लाएको यो छ, यो पनि झिक्नुपर्छ, फेरि मैले मुनि एउटा छिर्नुपर्छ। म त 1-2वटा हजुरहरूलाई देखाइदिन्छु। मैले जगतमा साइन्स पहिलो मेरो लेख्ने भनेको म साइन्स लेख्छु क्लाइमेट चेन्जको बारेमा, यो वातावरण परिवर्तनको बारेमा। र मैले लेखेका किताबहरू युनिभर्सिटीमा पढाइ हुन्छन्, खास गरिकन पिएचडी को लेभलमा पढाइ हुन्छन् र ट्रेनिङमा टिचरको ट्रेनिङको लागि प्रयोग गर्छन् खास गरिकन। त्यसै गरी पेपरहरू पनि त्यही युनिभर्सिटीमा पढाइ हुन्छ। अनि मैले मेरो बायोडाटा बनाउन छोड्दिएँ अब, किनभने त्यो धेरै लामो 100 पाना भयो। त्यही भएर म आजकल मैले लेखेका कुराहरू बायोडाटामा एड सेट गर्दिनँ म केही पनि। त्यो 100 पानाको किताब हो कि बायोडाटा भन्छ नि मान्छे, त्यो लाज मर्दा किन लाग्नु थाल्यो मलाई आफूलाई त्यो हेरेर। त्यसैले म त्यो बायोडाटा एड सेट केही पनि गर्दिनँ। एउटा पुरानो बायोडाटा छ, कसैले मागे पनि म त्यही दिन्छु। त्यो भन्न खोजेको के भनेको भने मैले कुनै ठुलो बने, एचिभमेन्ट केही गरेँ भन्न खोजे होइन। मैले केही पनि एचिभमेन्ट गरेको छैन, केही पनि गर्न सकेको छैन। गर्नुपर्ने कति छ, ज्ञान कति छ, दुःख पाएको मान्छे कति छ। मैले आफूले फाइनेन्सियल कन्ट्रिब्युसन कसैलाई केही पनि आजसम्म 1 पैसा पनि गर्न सकेको छैन। मेरो श्रीमती वालमार्टमा काम गर्छे, म राति कतै काम गर्छु। मिनिमम ब्यारे यो घरको भाडा $2200 हो। अनि खानु पनि पर्यो। महिनामा 2 जनाले मरेर हामीहरू 3000 कमाउँछौँ। घरको भाडा 2200 हो। अनि हामीसँग 2टा गाडी छन् भनेको बेरे मिनिमममा एक्जाम्पल बताएको मैले। त्यो बेरे मिनिमममा बाँच्न सकिन्छ। अनि कहीँ पनि केही छैन। कति मजा छ हेर्नुहोस्। आनन्द हामीलाई एक किसिमको भयङ्कर ठुलो आनन्द के छ भने हाम्रो कहीँ पनि घर छैन, बस्दै मस्ती कतै कहीँ जोडिएला तोडिएला, यता लाला या छुट्ला, यसले यता लग्ला, बापो लाग्छ, केही टेन्सन छैन। अनि तपाईँहरू पनि त्यस्तै भन्नुहोस् भने होइन, फेरि सकेसम्म जोड्नुपर्छ। ठिक छ, गजब छ। तर आसक्तविहीन भएर जोड्यो भने मजा आउँछ। मैले के भन्छु भने अस्ति नै एक दिन हिक्मतजीलाई भनेको थिएँ, हिक्मत सर मेरो त कहीँ पनि केही पनि घर छैन भनेर भने। हिक्मत सरले सर मजाक गर्नुहुन्छ तपाईँ, त्यत्रो 20 वर्ष अमेरिका बसेका मान्छे त्यस्तो कुरा गर्न मिल्छ भन्नुभयो। हो, ठ्याक्कै 20 वर्ष म अमेरिका बसेँ। तर म आज पनि बेरे मिनिमममै छु र जतिखेर पनि मलाई हिँड्दा कहीँ केही टेन्सन छैन, किनभने केही भए पो टेन्सन। तर लाइसेन्स नम्बर 1 म जहाँ गएँ भने पनि मलाई घर छ, जहाँ गएँ भने पनि घर छ। म युक्रेन जाउँ, मेरो त्यहाँ अफिस छ, मेरो त्यहाँ गाडी छ, त्यहाँ मेरो सेक्रेटरी छ, मेरो क्वार्टर छ त्यहाँ। म पोल्यान्ड जाउँ त्यहाँ पनि छ, केन्या जाउँ त्यहाँ पनि छ, अस्ट्रेलिया जाउँ त्यहाँ पनि छ, नेपाल आउँ त्यहाँ पनि छ। हाम्रो एकजना गुरुबाबुले भन्नुभएको छ आइज यहाँ आइज ल म तँलाई खाना बस्न चाहिँ दिन्छु, त सुती लेख भनेर, त्यहाँ पनि छ।
सबैतिर छ, फेरि छैन केही पनि, तर सबैतिर छ। किन छ लाइसेन्स नम्बर 1 भनेको त्यही हो। किनभने मैले यो जेनेरेट गरेको जुन एक्सपिरियन्स जेनेरेट गरेको छ त्यो मेरो लागि गरे होइन। त्यसैले मलाई हरेक दिन अघि भने म बिहान उठ्छु कि उठ्दिनँ भनेर मलाई डर लागेको कारण त्यति हो कि बेरे मिनिमम कन्डिसनले एउटा जुन जेनेरेट नलेजको एउटा प्याटर्न जुन जेनेरेट गरेको छ त्यो प्याटर्नलाई एक्सचेन्ज गर्न हजुरहरूसँग मैले पाउँछु कि पाउँदिनँ, त्यो चान्सै छैन नि त। त्यस कारणले म डराएको कारण त्यति हो। भोलि उठेन भने त मैले अलिकति कन्भिन्स गर्ने प्याटर्न टुट्ला नि भनेर मात्रै डराएको। त्यो मेरो एउटा लाइसेन्स हो। अर्को चाहिँ फिजिकल लाइसेन्स चाहिन्छ मान्छेलाई। मैले डिग्री सिग्री देखाउने त कुरो आएन। मैले किताबहरू साइन्सका किताब लेख्छु भने त्यो साइन्सका किताब चाहिँ कस्तो किताब लेख्छस् त भन्दा यसो पारबाट हेर्दा त भयो नि त। यस्तो किताबहरू हो। यो किताब हामीहरूले नेपालीको हैसियतले किन्न सकिँदैन, साह्रै महँगो छन्। यो $115 हो यो किताबको दाम। अब त्यो $115 भनेको कति हजार भयो नेपाली? अब हामीले त किनेर पढ्न सकिँदैन त्यो। अब त्यस्तै हो यो अर्को, त्यस्तो हो, यस्तै हो अर्को। अनि यो अर्को म सबै जिन्दगीमा साइन्सको क्लाइमेट साइन्सकै कुरा गर्छु। यो गेटिङ द क्लाइमेट साइन्स साइन्सको हिस्ट्री हो यो चाहिँ। अनि यो चाहिँ अहिले मैले बोलेको जस्तै कुरा हो, एजुकेसन ट्रान्सफर्मेसन। एजुकेसनले के चेन्ज गर्छ त? हामीले नानीहरूलाई कसरी के चाहिँ चेन्ज गर्छौँ त? के पढाउँछौँ त? के पढाउनु चाहिँ उपयुक्त हो त? त्यो हो। यो चाहिँ अलि साह्रै अलि ठुलो छ। यो चाहिँ हामी सबै सस्टेनेबल डेभलपमेन्ट दिगो विकास भनेर उफ्रिन्छौँ नि। त्यो दिगो विकासका 17वटा पोइन्टहरू छन्। त्यो 17वटा पोइन्टका 17वटा किताब लेखेको छ। अनि त्यो मध्येमा यो एउटा हो। अनि अर्को चाहिँ अहिले म अर्को एउटा काममा लागेको छु। हिक्मजीलाई चाहिँ थाहा छ, म यो इनिक्वालिटीको इस्युमा लागेको छु ग्लोबली। अस्ति युएनमा मैले लगातार 6 दिनसम्म मिटिङमा एटेन्ड गर्न पनि पाएँ। एक दिन चाहिँ मैले मोडरेट पनि गर्न पाएँ आजको जस्तो। अनि त्यहाँ मलाई 1 घन्टा बोल्ने टाइम पनि दिए यही इनिक्वालिटीको बारेमा। युएनइपीको 50औं वार्षिक उत्सव थियो। त्यस बेलामा मलाई एकचोटि बोल्न पनि दिए मजाले। त्यो बेलामा मैले यही बारेमा यो इनिक्वालिटी भनेको के हो अर्को दिन भन्नुला। यो इनिक्वालिटीको सबैभन्दा गाह्रो कुरो यो रेस, सेक्स, जेन्डर आदि इत्यादि, सेक्सुअल ओरिएन्टेसन आदि इत्यादिका सबै हुँदै पनि हाम्रोमा जेन्डर इक्वालिटी, यो आमा हुनु छोरी हुनुको कष्टको पार्ट जुन छ त्यो असाध्यै गाह्रो छ। अहिले पनि छ, हिजो पनि थियो, अझै यो कयौं वर्षसम्म रहन्छ। र त्यस्तो हाम्रोमा मात्रै होइन सबैतिर छ। यहाँ पनि अप्रत्यक्ष रूपमा छ, कयौं ठाउँमा प्रत्यक्ष रूपमै छ। त्यसलाई मैले मेन रूपमा लिएको छु। अनि ह्याप्स एन्ड ह्याप्स नट, यो हुने र नहुने के त्यो धनी र गरिब बिचको खाल्डो बढेको छ। त्यहाँ पनि बढेको छ, यहाँ पनि बढेको छ, संसारमा सबैतिर त्यसै गरी बढेको छ। त्यो किन बढेको अलिअलि मैले अघि हाम्रो नेताहरूको एक्जाम्पल दिँदाखेरि बताएको थिएँ। त्यस्तै छन् संसारभरि। हिजो अस्तिसम्म हाम्रोमा अर्का राष्ट्रपति थिए, यहाँ चाहिँ सास फेर्न गाह्रो भएको जस्तो फिल हुन्थ्यो हामीहरूलाई। अहिले त अलि शान्ति भएको छ। त्यसपछि सोसाइटीलाई चेन्ज गर्नलाई चाहिँ मान्छे चिच्याएर गरेर मात्रै हुँदैन, यो नन प्रफिट जेनरलहरूलाई पनि चेन्ज गर्नुपर्छ भन्ने पनि मान्यता छ। त्यसको बारेमा यो चाहिँ अनि यस्तो। अनि अब अङ्ग्रेजीका मात्रै भयो, नेपाली चाहिँ सरले देख्दै रेख्दो रहन्छ कि भन्ने टेन्सन होला भनेर नेपालीमा चाहिँ कविताका चाहिँ 2टा किताब चाहिँ भेटेँ। अरू भेटिनँ मैले। यहाँ कता छन् त्यो यो खाटोमा नि हालेको छ सबै। यहाँ नयाँ टेबलमा राख्यो, त्यो टेबुलै भयो, अप्ठ्यारो भयो। अनि मैले सबै तल कोचिदिएँ। एनिवे यिनीहरू 1-2वटा लाइसेन्स छन्। अनि एउटा लास्ट लाइसेन्सको बारेमा कुरा गर्छु अनि म टपिक बन्द गर्छु। हिक्मतजीले के भन्नुभयो भने, हिक्मतजीले मात्रै होइन अरू पनि साथीहरूले, तर मेन चाहिँ हिक्मतजीले भन्नुभयो, सर तपाईँ किताब त लेख्नुहुन्छ, अङ्ग्रेजीमै लेखे पनि केही मतलब छैन। हामी अलिअलि त, म अङ्ग्रेजीकै टिचर हो, अलिअलि त पढिहाल्छु, तर त के गर्नु त कागजलाई बेल पाएको हर्छ न बिर्छ। त्यो यसो फोटो तपाईँले देखाउनुहुन्छ, फोटो हेरेर केही पढ्न पाइने होइन। त्यो अनलाइनमा हेर, जम्मा एउटा 1 पेज लेखेको हुन्छ। के हो त्यो के मतलब? तपाईँले लेखो नलेखो हामीलाई के मतलब भएन, केही फाइदा छैन तपाईँले लेखेर भन्नुभयो एक दिन। मैले भने कुरो त ठिक हो।
अनि उहाँले भनेको कुरो मैले मानबहादुर खत्री भन्ने मान्छेलाई भने र प्रेम भण्डारी भन्ने मान्छेलाई भने विनोद पोखरेल भन्ने मान्छेलाई भने यी मान्छे भनेको त्यहाँ टियुमा पढाउँछ उनीहरूले पनि त्यही भने हिक्मतजीले चाहिँ भन्नुभयो हामीले भन्ने पनि भाषा त त्यही हो तैँले जतिसुकै काम गर मेरो विनोदजीले मलाई तँ भन्छ त त्यो प्रोफेसर हो टियुमा सोसियोलोजीको अनि उसले तैँले जे गर के मतलब हामीले त्यो न किन्न सक्छौँ न पढ्न सक्छौँ न हाम्रा विद्यार्थीलाई फाइदा के मतलब त्यो भनेर भने उसले पनि अनि मैले भने ठिकै छ नि त तिमीहरू नै प्रकाशन गर न त म लेखेर दिन्छु मसँग पैसा त छैन काजी म सुकुम्बासी राउटे जहिले पनि हिँड्ने र खाने मान्छे मान्छे हो भन्दाखेरि उनीहरूले के भने पनि ल हुन्छ तँ लेखेर दे हामी प्रकाशन गर्छौँ भनेर भनेका छन् र अबको आउने किताब चाहिँ सोसियल थ्योरी अनि मेथड र एप्लिकेसन हो तर अङ्ग्रेजीमै छ है साना चाहिँ त्यो तर अघि हिक्मतजीले भनेको टपिकको किताब पनि तयार गर्न चाहिँ सकिन्छ है हिक्मत सर त्यो वसुधैव कुटुम्बकमको टाइटलमा कमसेकम 20 वटा निबन्ध त लेखि छन् होला नि अहिलेसम्म 20 वटा जति त निबन्ध छन् त्यो किताब त नेपालीमै छ लेखेको त्यो त नेपालीमै छ अनि गोडा 50 कविता लेखेँ मैले यो अहिले यो फेब्रुअरी 20 देखि अस्ति डिसेम्बर 2020 सम्ममा मैले जम्मा कविता आदि इत्यादि सबै जोड्ने हो भने 75 वटा जति लेखहरू प्रकाशित गरे दुईटा किताब यहाँ देखाएका मध्येमा दुईटा किताब पनि यही वर्ष लेखेँ अनि अरु दुईटा चाहिँ भर्खर आएका हुन् यो चाहिँ मैले एक्सप्लोर चाहिँ गरेको छैन बाहिर देखा भनेकै छैन अनि भनेपछि त त्यो पुग्छ दुई चारवटा नेपाली किताब पनि लेख्न त के अरे छाप्ने भने पुग्ने गरी पेपरहरू त छन् है त्यसैले यो बाहिरलाई मात्रै होइन र मैले वास्तवमा इन्टेन्सन छ करिब 1 वर्ष 1.5 वर्ष भित्रमा म त्यही आउने विचारमा छु यो कसैले खाना दिने व्यवस्था गरिदियो भने अब मैले यतिकै यहाँहरुलाई छोड्न चाहिँ मिल्दैन साथीहरु पनि घटेर 53 जना हुनु भएको छ ठिकै छ यतिकै छोड्न चाहिँ मिल्दैन टेक होम मेसेज चाहिँ म कसले समरी गर्छ यो के अरे भटियार मात्रै त केही पनि हुँदैन हेर्नु होइन भने यहाँहरुको पनि टाइम वेस्ट मेरो पनि टाइम वेस्ट त्यसैले मैले भनेका कुराहरुमा केही टेक होम मेसेजहरु छन् भने त्यो टेक होम मेसेजलाई यहाँहरुले नोट गर्नुस् र त्यो नोट गरेको कुरोलाई वास्तवमा प्र्याक्टिकली हो कि हैन त्यसलाई हेर्ने कहिले पनि कसैलाई सिधै विश्वास गर्दै गर्नु हुँदैन कृष्णले त्यो के अरे गीतामा भगवत गीतामा अर्जुनलाई भनेकै थियो नि यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानं के भनेर अनि फेरि किन टाउको दुखाउनु पर्यो त अर्जुनले सोधेको छ सोधेछ गरे किनभने भगवान मालाई पनि पूर्णतामा पनि कोतरेन भने निक्लिँदैन कोतरै गरेपछि मात्रै जिज्ञासु बन्न पर्छ भनेको त्यही त्यो जिज्ञासुपन चाहिँ चुप्प लागेर बसेर अनरिएक्टेड भएर चाहिँ जिज्ञासा हुँदैन रिएक्सन चाहिन्छ रिएक्सन भनेको असाध्यै राम्रो कुरा हो क्वेशन सोध्नु भनेको असाध्यै राम्रो कुरा हो तर क्वेशन माथि क्वेशन सोध्ने चलन छ फेरि तर्क बर्बाद क्वेशन सोध्दैन भने ए जान्दो रहन्छ भन्न ठान्छन् भनेर अनसन क्वेशन सोध्दिने पनि हुन्छ सर त्यो मैले भन्न खोजेँ तर हरेक बेलामा हामीले त्यो जिज्ञासु बन्नुपर्छ र अर्को उमेरको कुरा एकचोटि म गर्छु यहाँलाई लाग्ला म त बुढो भइसकेँ भनेर सबैभन्दा गलत कुरा म लन्डनबाट चिलीको राजधानी जानलाई प्लेनमा ब्रिटिस एयरवेजको प्लेनमा गइरहेको थिएँ एकजना 91 वर्षका मान्छे मेरो साइड सिटको यतापट्टिको सिटमा एकजना 91 वर्षका मान्छे बस्नुहुन्थ्यो तिनको नाम हो केभिन भन्ने मान्छे मेरो छेउमा बस्नुहुन्थ्यो उहाँले एउटा यत्रो ठुलो किताब पढिरहनु भएको थियो मैले यसो हेरेँ अनि सर व्हाट आर यु रिडिङ भने आई एम लर्निङ स्पेनिश यु नो मेरो बुढो त 91 वर्षको बुढो
अनि उयो स्पेनिस पढ्दैछन् अरे। अनि मैले भने स्पेनिस, यस आई एम लर्निङ, आई एम गोइङ टु लर्न विदिन अ फ्यु इयर्स, मेबी इन 5 इयर्स। 91 वर्ष त उनी भइसके। अनि मैले उसलाई गौड गरेर हेरेँ, अनि उसले तुरुन्तै बुझिहाल्यो मैले के गर्नु खोजेँ भने। यु थिङ्क आई एम ओल्ड म्यान, आई एम यङ्गर देन यु, डोन्ट लुक एट मी लाइक दिस भन्छ बुढो त। ल हेर्नु 91 वर्षमा अझै 5 वर्ष लाग्छ अरे उसलाई स्पेनिस सिक्न, तर स्टिल हि वाज एक्टिभ। तर त्यसो भन्दैमा हामी फेरि टुकुङकरणै गर्ने चाहिँ होइन। हामी त यो संस्कारका हौँ, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। अब उताको आएन टुकुङकरणै भन्ने छ। शङ्कराचार्यले एउटा स्तोत्र लेख्नु भएको छ। एकजना चाहिँ बुढा, त्यस्तै 87-88 वर्षका बुढा, बनारसको त्यो तल पेटीमा हिँडिरहनको भएका रहेछन्। त्यो लघु सिद्धान्त कौमुदी पढ्दै रटिरहेका छन् क्या बुढा, त्यो 87 वर्षका बुढो। अनि त्यहाँ एउटा शङ्कराचार्यले देखे, शङ्कराचार्य त 29 वर्षमा त मरि नै गए भनेपछि खतरा नै थियो होला त्यो देख्दा। शङ्कराचार्यले त्यो देखेपछि त्यो बुढालाई भनेछन्, धत बुढो, यो पोथी पढेर पनि के हुन्छ, यो तात्तन छ र, यो पोथी सोथी पढ्न बन्द गर, हेर योबाट केही प्राप्त हुँदैन, भज गोविन्द गर। बरु यता गीतामा गीतासित पढ, डुब्की लाऊ, पशुपतिनाथको यतातिर विश्वनाथको दर्शन गर भन्ने पनि संस्कार छ। हामी चाहिँ त्यो संस्कार हामी त दुईटा होल्ड गर्छौँ नि। हामीसँग चाहिँ त्यो मोरल भ्यालु एउटा यो बाहिरबाट लिने खालको भ्यालु पनि हामीसँग छ। हामी त्यो युगमा छौँ। म यहाँ अमेरिकामा छु, हजुरहरू त्यहाँ हुनुहुन्छ, हामी सँगै त छौँ नि। अहिले मैले बोलेको प्रत्येक शब्द यहाँले सुनिरहनु भएको छ। त्यो सानो नानीले हेरेको पनि मैले देखिरहेको छु, हजुरहरूले हेरेको पनि मैले देखिरहेको छु, मैले हेरेको पनि यहाँले देखिरहनु भएको छ। वी आर सो क्लोज भने हामीसँग पक्रिने, सम्हाल्ने, गर्ने अत्यन्त धेरै कुराहरू छौँ। हामी युनाइटमा रहौँ र त्यही युनिटी हामीहरूले नानीहरूलाई पढाउँ। अब टेक होम म्यासेजको हिम्मत सरले नि भनिदिने हो कि अरू सर कसैले भन्ने त, वाट के हो त आजको टेक होम म्यासेज चाहिँ के लिएर हामी निदाउने त? त्यहाँ त कति बज्यो, बेलुका राति होला त्यहाँ त। सर चाहिँ अब उठ्ने बित्तिकै हामीले गऱ्यौँ। अब सरहरूले आजको यो कुराबाट सरहरूले नै भनिदिनु न, के जिस्ट पाइयो होला? राधा सर भनिदिनु त। सरले म्युट खोल्नुभयो। हजुर सर, मलाई भन्नुभएको सर। मैले चाहिँ सर अब के भनेदेखि हामीले कुनै पनि कार्य गर्दा हिम्मत हार्नु हुँदैन। असफल भयो भन्दैमा हामी अब निराश भएर पनि बस्नु हुँदैन। त्यसबाट नयाँ नयाँ किसिमका कुराहरू अझ सिर्जना चाहिँ गर्न सकिन्छ। किसिमका सन्देशहरू चाहिँ सर मैले सरबाट पाएँ सर। उहाँले अगाडिका दुःख गरेका कुराहरू, अनि अब उहाँले आफ्ना भगाइका कुराहरू होइन, लगायतका गरेका एउटा मुखिया साहेब हुँदाखेरिका बनारसबाट पढेर आउँदाखेरिदेखिका सारा कुराहरू उहाँले भन्दा मैले जिस्टमा चाहिँ हो त्यो कुराहरू उहाँ सरबाट चाहिँ पाएँ सर मैले। हामी यो अनलाइनबाट जुन सन्तोषम परम सुखम भन्ने कुरा पनि सरले गर्नुभयो। अहिलेसम्म चाहिँ हुन्छु भन्नुभयो जुन एउटा अलिकति है। अहिले हामी जुन सन्तोषम परम सुखम, हजुर हजुर त्यही त हो। त्यसमा आज हामीले सरलाई बोलाएर यो कुरा सिक्यौँ भन्ने कुरा गर्न सकिएला सर। आजको सरको प्रस्तुति अनि हाम्रो ट्रेनिङलाई अलिकति लिङ्क गरिदिनु न कुनै एकजना सरहरूले, सर म्याडमले। सरको प्रस्तुतिलाई लिङ्क गर्नु पर्दाखेरि भनेको त्यही त अब जस्तै यो सूचना र प्रविधिको हकमा भन्नु पर्दाखेरि सर अब अहिले अमेरिकामा हुनुहुन्छ होइन सर? भए पनि अब अहिले हामी समक्ष एउटा प्रत्यक्ष साक्षात्कार हुन सकेका छौँ हामी। यो नै भनेको चाहिँ हाम्रो आइटी टेक्नोलोजीको उपलब्धि मान्नुपर्छ यसलाई। र हामीले जसरी यो जो क्लासहरू सञ्चालन भइरहेको अनलाइन क्लासको हामीले जस्तै सूचना र प्रविधिलाई आत्मसात गर्न सक्दाखेरि भनेको चाहिँ यो जुन ग्लोबलाइज हामी हुन सक्छौँ भन्ने कुरा पनि सरको चाहिँ एउटा जुन एक्सप्रेसनबाट कता कता पाएको महसुस भयो मलाई पनि। त्यसबाट पनि त्यो पनि प्राप्त भयो। अब जस्तो सर अमेरिकामा बस्नुहुन्छ, 4-5 वटा देशका युनिभर्सिटीमा सर
फेसिलिटेट गर्नुहुन्छ यो हजुर होला सरले अलिकति चाहिँ यसको बारेमा बताइदिनु पर्छ होला सर 2 मिनेटमा। एकै मिनेटै म यहाँ एउटा लिङ्क पठाइदिँदैछु। त्यो वसुदैव कुटुम्बकमलाई मैले लिङ्क त्यहाँ हाल्ने। त्यो भिडियो यहाँहरूले भ्याएको बेलामा एकचोटि सुन्दा अनि नबुझेला एक दुईचोटि बढु वसुदैव कुटुम्बकम भनेको पनि त्यही एउटा ग्लोबलाइजकै कुरा नै त आयो नि सर। हो। मैले त्यसको भिडियो पृथ्वी चाहिँ हाम्रो एउटा घर हो भन्ने खालको नै त्यही सन्देश हो। त्यो म्यासेजमा मैले नि त्यो भिडियो नै हालिदिएको छु। त्यो मेरो जुन इन्टरभ्यू छ त्यो हालिदिएको छु मैले त्यहाँ। हिँड्नु सर के कुन कुरो जोड्ने भनेको थियो? सर त्यहाँ अमेरिका बसेर विश्वका विभिन्न कसरी फेसिलिटेट गर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो लागि त अनौठो भयो नि त। मैले अहिले चाहिँ 3वटा युनिभर्सिटीमा पढाउँछु। बिना पैसा है, एउटा गजबको कुरा चाहिँ म पैसा लिन्न, सिधै पढाउँछु। म सिधै पढाउँछु। यी किताबहरूको कुनै मैले रोयल्टी पाएको छैन, दिने मात्रै काम गरेको छ अहिलेसम्म। परिसक्य लिन नपरोस् भन्ने पनि छ भित्रबाट। म यो सबै सिधै नै गर्छु। मैले बाँच्नको लागि म लेबर काम गर्छु, भेरी फ्रेङ्कली। मेरो श्रीमती वालमार्टमा काम गर्छ, लेबरै हो। तर मैले जति पनि कन्ट्रिब्युसन गर्ने काम गर्छु त्यो चाहिँ सकेसम्म, जहिलेसम्म सकिन्छ, नसके त यत्रैसित सकुन्जेली सबै सिक्ने हो। म युक्रेनमा मैले गएर युक्रेनमा आफै फिजिकली नै गएर सुरु गरे हो पहिला। र मेरो युनिभर्सिटी अकमाई युनिभर्सिटी भनेको हवाईमा छ, त्यहाँ पढाउँछु। त्यहाँ पनि मैले पढाउने, त्यहाँ चाहिँ म रिसर्च मेथड र साइन्टिफिक राइटिङ पढाउँछु। मैले एउटा कुरा भन्न, अहिले यो राम्रो अवसर दिनुभयो कतिले। सरहरू अघि मैले सबै स्टोरी सुनाएँ नि, मैले यसरी स्कुल गएँ, यता पढेँ, मलाई यसरी मान्छेले हाँसे, पढाइ मलाई यसरी मजा आयो, मैले सुनाएँ नि। सुसाइडको मलाई सुसाइडलै टेन्डेन्सी आयो भनेर मैले सुनाएँ नि। कसैले भनिदिन सक्नुहुन्छ किन मैले त्यो सुनाएको भनेर? यो टिचर्स आर अलवेज फ्रन्ट अफ द लाइन भन्ने यसो मेन थिम हो कि जस्तो लाग्छ। त्यो कुरा हो कि जिन्दगी भनेको स्टोरी हो। प्रत्येक जीवन एउटा सङ्घर्षमय हुन्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमका कुराहरूको सन्देश चाहिँ सत्यबाट पनि प्राप्त हुन सक्छ। कष्ट पनि होइन हो, जिन्दगी मजै मजा। नि के को कष्ट? त्यो मलाई यो शरीरलाई हुने कष्ट त होइन, कष्ट होइन सर, मैले सङ्घर्षपूर्ण जीवन हो भन्न खोजेको सर मैले नि। सुन्नु, मैले किन यो भनेको भने नि, स्टोरी पढाउने सबैभन्दा महत्त्वपूर्ण कडी भनेको स्टोरी प्याटर्न हुनुपर्छ। मैले सबै ठाउँमा पढाउँदा स्टोरी प्याटर्नमा पढाउँछु, सबै ठाउँमा पढाउँदा। साइन्स पढाउने हो नि त, मैले त कोर साइन्स पढाउने हो नि त हो। मैले त क्लाइमेटको साइन्स पढाउँछु, तर म स्टोरीमा पढाउँछु क्लाइमेटको साइन्स। यहाँहरूसँग मैले आज वास्तवमा कोर टक गरेको हो।